नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम कोरोना विशेषमा म खेमराज रेग्मी। कोविड 19 कोरोना भाइरसको कारणले संसार स्तब्ध छ। लाखौं मानिसहरु संक्रमित बनेका छन्, कयौं मानिसहरु हताहत भइसकेका छन्। यो विषम परिस्थितिको अन्त्यको प्रतीक्षामा छ मानिस। वास्तवमा यति बेला सोच्दै छ मानिसले कि धन दौलत यावत वस्तु केही पनि होइन रहेछ, यो जीवन कसरी बाँच्न सकिन्छ त्यो सबैभन्दा बलवान पक्ष रहेछ भन्ने मान्छेले अनुभूत गर्दैछ। अमेरिका जस्तो देश, सम्पन्नशाली मुलुक, संसारलाई एक ढिक्कामा राख्न सक्ने देश पनि आज यो भाइरसको कारणले आक्रान्त बनेको छ। भयावह छ स्थिति। कहिले नियन्त्रण हुन्छ, कहिले यो विशेष महामारीबाट मानिसहरू पूर्ण रूपमा मुक्ति पाउँछन् भनेर यकिन भन्न सक्ने अवस्था अहिलेसम्म देखिँदैन। यद्यपि अनुमानको भरमा कसैले त्यसको उद्घोष गर्ने कुरा एकातिर छँदैछ, तर हामीले एम नियमलाई राम्रोसँग पालना गऱ्यौँ, भिडभाडमा गएनौँ, सामाजिक दूरीलाई राम्रोसँग कायम गऱ्यौँ भने अवश्य पनि त्यो महामारीबाट हामी जोगिन सक्छौँ, त्यो महामारीबाट हामी उन्मुक्ति पाउन सक्छौँ। त्यसैले पनि संयम बन्ने, संवेदनशील बन्ने र सरकारवाला निकायले दिएको निर्देशलाई अनुभूत गरेर अगाडि बढ्न नितान्त जरुरी छ। यो सामाजिक दूरी लकडाउन पछि पनि अझै बढी कायम हुन जरुरी छ। यद्यपि लकडाउन बढ्छ या बढ्दैन त्यो एकातिर छ, तर लकडाउन बल्ला नबल्ला होइन, अब हामी आफै होसियार, आफै संयमित हुने घडी आइरहेको छ। आदरणीय महानुभावहरू, हामीले संसारभरिका थुप्रै महानुभाव जो नेपालबाट रोजगारीका लागि, शिक्षा अध्ययनका लागि विदेश जानुभएको छ, त्यहाँको वस्तुस्थितिको बारेमा हामीले उहाँहरूसँग प्रत्यक्ष संवाद गर्दै आएका छौँ र विशेष गरी अस्ट्रेलिया, अमेरिका, भारत लगायत, जापान लगायत थुप्रै मुलुकबाट हामीले संवाद गरिरहेका छौँ। यो कार्यक्रमको ध्येय भनेको कमसेकम हामीले यसलाई उजागर गरिदिँदाखेरि सरकारवाला निकायको ध्यान पुगोस् भन्ने पनि हो र कतिपय ठाउँमा वार्डहरूमा राहत नपाएर आक्रान्त भएको, अत्यन्त पीडा भएका कुराहरू आइरहेका छन्। आज टेलिफोनको माध्यमबाट पनि कयौँ मानिसहरूले अब जानकारी दिने क्रममा पनि हुनुहुन्छ, हामी त्यसलाई पनि संवादमा जोड्नेछौँ। अहिले विशेष गरी हामी अस्ट्रेलियाको सिडनीमा शिक्षा अध्ययनका लागि बागलुङबाट पुग्नुभएका एउटा युवा जो अहिले अस्ट्रेलियाको सिडनीमा हुनुहुन्छ, लोकेन्द्र केसी, उहाँसँग हामी प्रत्यक्ष संवादमा जोड्दैछौँ। लोकेन्द्रजी, यहाँलाई स्वागत छ। धन्यवाद खेमराजी। तपाईँ हुनुहुन्छ? आराम छु हजुरलाई। के छ, तपाईँ एउटा विद्यार्थी हो, अस्ट्रेलिया अध्ययन गर्नको लागि जानुभएको छ, त्यहाँको पछिल्लो अवस्था के छ त्यो सर बताइदिनुहोस् त। हजुर, संसारमै जसरी कोरोना भाइरस फैलिरहेको छ, अस्ट्रेलियामा पनि त्यो उत्ति नै प्रभाव पारिरहेको छ। अस्ट्रेलियाको केसमा अरू अमेरिका, जर्मनी, स्पेन, इटली जस्तो, चाइना जस्तो धेरै केसेसहरू त छैन, तर थोरै पनि भन्न मिल्दैन। अहिलेको आजको र मर्नेको संख्या 93 पुगेको छ। सो नेपाली विद्यार्थीहरूको केसमा यसले चाहिँ प्रभाव एकदमै पारेको छ अवश्य नै। जस्तै तपाईँहरू अहिले त्यहाँ बसिराख्नु भएको छ, तपाईँहरूले राहत पाउने कुरा र सँगसँगै सरकारवाला निकाय र स्वयं अस्ट्रेलियाको सरकारले तपाईँहरूलाई कतिको सहयोग पुऱ्याएको छ अहिलेसम्म? अस्ट्रेलियाको सरकारले तपाईँको प्रत्यक्ष रूपमा स्टुडेन्टलाई भनेर राहत अथवा चाहिँ सपोर्ट प्याकेजहरू त लिइसकेको छैन, तर जस्तो नेपालीहरूले काम गर्छ र तिनीहरूले एउटा सुपर एनुएसन भन्ने फन्ड चाहिँ केही सीमित मात्रामा त्यो जम्मा हुन्छ ट्याक्स तिरेर काम गर्नेहरू, त्यो सीमित जम्मा भएको सुपर एनुएसन सञ्चय कोष जस्तो फन्डबाट चाहिँ उनीहरूले
10,000 सम्मको फन्ड चाहिँ उनीहरूले झिक्न पाउने भनेर एउटा व्यवस्था मिलाएको छ। त्यसले पनि स्टुडेन्टलाई चाहिँ हेल्प गरेको छ, तर प्रत्यक्ष रूपमा सहयोग भनेर चाहिँ प्याकेज ल्याएको चाहिँ अवस्था छैन। जस्तै जस्तै लोकेन्द्रजी, त्यहाँको एनआरएन र सँगै राजदूतावासको भूमिका कस्तो छ? त्यहाँ काम गर्न जाने या पढ्न जाने विद्यार्थीहरूको लागि कतिको सहयोग पुऱ्याएका छन्? नडाँटिकन बोलिदिनुहोस् त। अहिले एनआरएनको कुरा, एनआरएनको अस्ट्रेलियाको कुरा गर्नुपर्दाखेरि उहाँहरूले अहिले चाहिँ एउटा अस्ट्रेलियन नेपालिज कम्युनिटी कोभिड 19 रिलिफ फन्ड भनेर एउटा प्रोग्राम ल्याउनु भएको छ त्यो सहयोग गर्नको लागि। त्यो अपडेट चाहिँ मैले उहाँहरूको फेसबुकको आधिकारिक वालबाट चाहिँ पढेको थिएँ र त्यसबाट कलेक्ट गरेको छु। त्यो मध्ये उहाँले विभिन्न साना साना ग्रुपहरू, कम्युनिटिज, सोसाइटीहरूसँग मिलेर चाहिँ सहयोगहरू गर्ने र गरिरहेको कुराहरू चाहिँ उहाँले अलिअलि अपडेट गर्नुभएको छ। तर प्रत्यक्ष रूपमा सम्पूर्ण विद्यार्थीलाई नै भनेर व्यक्तिगत रूपमा यति दिने भन्ने त्यस्तो खालको प्याकेज चाहिँ त्यस्तो चाहिँ उहाँले ल्याउनु भएको चाहिँ छैन भन्ने मैले भेटाएको छु। अब तपाईँहरू अप्ठ्यारोमा हुनुहुन्छ, यो सत्य कुरा हो। त्यहाँ बस्न कस्तो अवस्था छ? तपाईँहरू कसरी समय व्यतीत गरिराख्नु भएको छ? एउटा अप्ठ्यारो अवस्थामा परेको अवस्था पनि छ। अब हाम्रो नर्मल्ली 1.5 महिना जति भयो यहाँ लकडाउन सुरु भएको। यहाँ लकडाउन चाहिँ नेपालमा जस्तो स्ट्रिक्ट सबै कुराहरू चाहिँ बन्द भएको चाहिँ छैन। सामान्य यातायातहरू पनि सुचारु नै छ, र तर लकडाउनको पनि यहाँ ब्रेकडाउन गरेको छ। जस्तो नन एसेन्सियल बिजनेसेसहरू जस्तै रेस्टुरेन्ट्स, पब्स, क्लब्स, बारहरू चाहिँ टोटली बन्द गरेको छ। पार्कहरूमा अथवा जहाँ पनि मान्छेहरू भेला भएर गर्ने एक्टिभिटिजहरू सबै बन्द गरेको छ। र एसेन्सियल एभ्रिडे दैनिक रूपमा चाहिने आवश्यक ग्रोसरी स्टोरहरू, हस्पिटल्सहरू, त्यो आवश्यक ट्रान्सपोर्टेसनहरू जसले चाहिँ त्यो ठाउँमा काम गर्नुपर्छ उहाँहरूलाई यातायातको सुविधाहरू चाहिँ बन्द गरेको छैन। तर हामीहरू काम चाहिँ अहिले बन्द भएको छ, र अहिले अप्ठ्यारो त स्थिति अवश्य नै छ हामीहरू, किनभने सबै यसमा चाहिँ डिपेन्ड भएर नै हामी चलिरहेको हुन्छ। त्यो हिसाबले चाहिँ अप्ठ्यारो नै छ अफकोर्स। जस्तै लोकेन्द्रजी, लाखौँ मानिसहरू रोजगारविहीन बन्ने भए र सँगै नेपालबाट गएका विद्यार्थीहरू भनौँ, अन्य मानिसहरू पनि वास्तव त्यो अवस्थामा पुग्ने भए, त्यहाँको सरकारले के सोचिरहेको छ? केही जानकारी छ तपाईँलाई? हजुर, यो चाहिँ त्यस्तै अब योजनाबद्ध कुरा चाहिँ भएन होइन। सबै सरकारलाई जस्तै अब यहाँको सरकारले पनि धेरै योजनाहरू बनाइरहेको छ, कार्यान्वयन गर्न खोजिरहेको छ। पहिलो प्राथमिकता त यो यहाँको सरकारले नै आफ्नो नै जनताहरू, आफ्नो नै यहाँको जनताहरूलाई नै गर्ने हुनाले पहिला चाहिँ यिनीहरूले यहाँको आफ्नै व्यवस्था मिलाउन नै यिनीहरूले प्राथमिकता दिइरहेको छ स्टुडेन्टहरूलाई भन्दा पनि। त्यो त्यस पछाडि यिनीहरूले आफ्नो आफ्नै सिटिजनहरूको लागि चाहिँ विभिन्न राहत प्याकेजहरू लिइसकेका छ र उपलब्ध पनि गराइसकेको छ। स्टुडेन्टहरूको केसमा अब बल्ल अलिकति एउटा यहाँ चाहिँ स्टेट्सहरू छ, जस्तै तपाईँको एउटा स्टेटले चाहिँ त्यो स्टेट पहिला म भनिदिन्छु, भिक्टोरियन गभर्मेन्टले $45 मिलियनको इन्टरनेसनल स्टुडेन्ट इमर्जेन्सी रिलिफ फन्ड भन्ने एउटा फन्ड चाहिँ अहिले भर्खरै हालै ल्याएको छ। त्यो भिक्टोरियन गभर्मेन्टले मात्रै हो, यहाँ चाहिँ अरू स्टेट्सहरू पनि छन्, हामी न्यू साउथ वेल्समा बस्छौँ। त्यो 45 मिलियन चाहिँ अब सबै स्टुडेन्टलाई इन्डिभिजुअल यति पे दिन सक्ने भन्ने भन्दा पनि त्यसमा पनि टर्म्स एन्ड कन्डिसन्सहरू छन्। फर्म फिलअप गरेर एकदमै आवश्यक परेकोहरूलाई होइन, अथवा चाहिँ मानसिक रूपमा समस्या परेकोहरूलाई, खाना बस्न नै समस्या परेकाहरूले चाहिँ फर्म फिलअप गरेर त्यसमा अप्लाई गर्न सक्ने व्यवस्था मिलाएको छ। त्यो चाहिँ अहिले सरकारले गरेको एउटा राम्रो चाहिँ भेटेको छ। अरू कुराहरू चाहिँ प्राथमिकता त यहाँको सिर्जनहरूलाई नै मात्र छ अहिलेको केसमा।
जस्तै अब धेरै विद्यार्थीहरु अलपत्र छन् धेरै विद्यार्थीहरु अप्ठ्यारोमा छन् भन्ने खालका समाचारहरु बाहिर आउँछन् नेपाल फर्कन पाए हामी आउँछौं भन्ने खालका कुराहरु पनि आउँछन् के छ तपाईले बुझ्दाखेरि त्यहाँका विद्यार्थीको वास्तविक अवस्था के छ विद्यार्थीहरु के भन्छन् खास हजुर अहिलेको अवस्थामा जस्तो पहिले देखि एक वर्ष दुई वर्ष पढिसकेका विद्यार्थीहरुले चाहिँ आफ्नो व्यवस्था अलिअलि भए पनि अलिअलि भए पनि फ्युचरको लागि अलिअलि सेभिङ गर्नेहरूले चाहिँ अहिलेसम्म चाहिँ धेरै कठिनाई अति कठिनाई चाहिँ भोग्नु परेको अवस्था छैन तर नयाँ स्टुडेन्टहरू जसले चाहिँ भर्खरै मात्र अस्ट्रेलिया आएका थिए जसले जबहरू पनि राम्रोसँग पाएका थिएनन् उनीहरूले चाहिँ फीको कुराहरू जबको कुराहरू यहाँको वातावरण बुझ्ने कुराहरूले उनीहरूलाई एकदमै कठिन बनाएको अवस्था पक्कै पनि हामी महसुस गर्न सक्छौँ अरू स्टुडेन्टको केसमा पनि हामी केही समय त सस्टेन गर्न सक्छौँ तर लामो समय यहाँको खर्च यहाँको दैनिक चाहिँ बाहिरी खर्चहरू अनि रेन्टको कुराहरू अरू पहिलेदेखि सामान्य अवस्थामा जसरी चलिरहेको थियो त्यसरी नै चल्छ भन्ने खर्चहरूलाई चाहिँ मेन्टेन गर्न त एकदमै गाह्रो छ नेपाल स्टुडेन्टहरू अवश्य नै यो अवस्थामा नेपाल फर्किनको लागि पायो भने एकदमै खुसी हुने थियो र त्यसले पनि उनीहरूलाई हेल्प गर्ने थियो एटलिस्ट परिवारसँग बसेर उनीहरूले आफ्नो मानसिक स्थितिलाई सम्म कन्ट्रोल गर्ने अवस्था हुने थियो जस्तै तपाईँ अहिले अस्ट्रेलिया हुनुहुन्छ वास्तवमा तपाईँ जस्ता थुप्रै विद्यार्थी नेपाल फर्कन चाहन्छन् त्यो स्वाभाविक कुरा पनि हो यो राज्य सरकार जसले कोरोना नियन्त्रणमा देशमा जे भूमिका खेलिरहेको छ र सँगै संसारभरि बस्ने नेपालीप्रति जुन एउटा भाव राखेको छ यसमा तपाईँ के भन्नुहुन्छ एउटा विद्यार्थी भएको नाताले अब अवश्य नै तपाईँको अहिले हाम्रो आफ्नै देशको हामीले यहाँबाट जति पनि अपडेटहरू प्राप्त गर्छौँ त्यो हेर्दाखेरि अझै पनि त्यति उत्तरदायी भए जस्तो अथवा त्यति चाहिँ एक्टिभ भयो जस्तो समस्यालाई अलिकति सिरियसली लिए जस्तो हामी देख्न सक्दैनौँ लकडाउन गरेर आफ्नै देशमा पनि लकडाउनको केसहरू पनि लकडाउन मात्रै गरेर मान्छे बाँच्नको लागि चाहिँ के त एभ्रिडे समस्याहरू दैनिक समस्याहरू के त भन्ने कुराहरूलाई समाधान गर्ने कुराहरूमा पनि त्यति चासो नदेखाएको हामी देख्न सक्छौँ त्यसभन्दा पछाडि हामी स्टुडेन्ट अझ त्यही माथि बाहिर छौँ भने पछाडि त त्यसको अझै पनि चासो त एकदमै नभएको हामी महसुस गरिरहेको छौँ अनि त्यसको लागि अब घर जान व्यवस्था मिलाउने कुराहरू अब अस्ट्रेलियामै एकचोटि प्लेन आएको थियो त्यसले नै नेपालीहरूलाई लगेर नेपाल जान सक्थ्यो त्यो कुरा पनि भएन त्यसको लागि पनि त्यो हामीहरूले चाहिँ खासै राम्रो महसुस गर्न पाएका छैनौँ त्यो कुरा हो त्यसपछि सो नेपाली गभर्मेन्टले पनि स्टुडेन्टहरूलाई त्यति धेरै महत्त्व नदिए जस्तो अथवा यस्तो अवस्थामा पनि अलिकति व्यवस्था मिलाउन नसकेको हामी महसुस गरिरहेछौँ अन्त्यमा यो बुद्ध टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट संसारभरि हेरिराख्नु भएको छ तपाईँ एकजना अस्ट्रेलियामा उच्च शिक्षाको लागि गएको विद्यार्थी यो नाताले पनि तपाईँ के भन्न चाहनुहुन्छ टेलिभिजन मार्फत एकदमै धन्यवाद भन्न चाहन्छु यस्तो कुराहरू तपाईँहरूले प्रस्तुत गर्ने मौका दिनुभएको छ जहाँबाट हामी विद्यार्थीहरूले प्रत्यक्ष रूपमा आफ्नो फिलिङ्सहरू तपाईँहरूलाई व्यक्त गर्न पाइयो र त्यो कुरा सायद त्यो निकायहरूले चाहिँ सुन्नुभयो भने त्यो कुरा महसुस गर्न सक्नुहुन्छ र सायद केही कदम चाल्नुभयो भने सहज हुने थियो र धेरै प्रभावित विद्यार्थीहरू अथवा अब आउने अरू बढी समस्याहरूबाट चाहिँ अलिकति छुट पाउने अथवा सहयोग पाउने अवस्था आउन थियो सायद त्यसको कारण तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु सुरक्षित रहनुहोला अवश्य पनि यहाँको भनाइ यो सरकारले सुनोस् हामी पनि चाह राख्छौँ समयको लागि यहाँलाई विशेष धन्यवाद आदरणीय दर्शक महानुभाव हामीले भर्खरै कुराकानी गऱ्यौँ अस्ट्रेलियाको सिडनीबाट त्यहाँ अध्ययन गर्ने विद्यार्थी लोकेन्द्र केसीसँग त्यहाँको अवस्था कस्तो छ त्यहाँ पढ्ने विद्यार्थीको अवस्था कस्तो छ रोजगारीका लागि गएका मानिसहरूको अवस्था कस्तो छ र सँगसँगै यो विषम परिस्थितिसँग जुध्नका लागि त्यहाँको सरकारको भूमिका कस्तो छ
र नेपाल सरकारले के भूमिका खेलेको छ यी विविध सन्दर्भमा उहाँसँग हामी प्रत्यक्ष संवाद गर्यौँ। आदरणीय दर्शमान बाबुहरू, देश विदेशमा बसेका सबै नागरिकहरू सुरक्षित रहनुपर्छ यति बेला हाम्रो ध्येय हो। राज्यले पनि यही माटोमा जन्मेको नागरिकप्रति सम्मान गर्न जान्नुपर्छ, किनकि जो मै पैसा खर्च गरेर फर्कन्छु भन्ने, मैले नै पैसा खर्च गरेर फर्कन्छु भन्ने नागरिकलाई एम नियम र परिधि मिलाएर कसरी फर्काउन सकिन्छ त्यो राज्य सरकारले गहन ढङ्गले सोच्न र तत्काल निर्णय गर्न नितान्त जरुरी छ। हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ। भर्खरै अस्ट्रेलियाबाट यहाँलाई जोड्यौँ भने अब हामी जापानतर्फ जाँदैछौँ। जापानको स्थिति कस्तो छ, त्यहाँको परिस्थिति र सन्दर्भलाई हामी जोड्ने तयारीमा छौँ, र विशेष गरी हाम्रो ध्येय भनेको संसारभरका नागरिकहरू जो नेपालबाट बाहिर देशमा रोजगारीका लागि गएका छन् अथवा शिक्षा अध्ययनका लागि गएका छन् उनीहरूलाई अप्ठ्यारो परिस्थिति सृजना नहोस्, र सँगसँगै सरकारवाला निकाय त्यहाँका दूतावासहरू र सँगसँगै त्यहाँका नागरिकको नेतृत्व गर्ने एनआरएन लगायतले राम्रो भूमिका खेलोस् भन्ने हाम्रो चाहना पनि हो, र सँगसँगै राज्य सरकार अझै उदार बनोस्, अझै त्यो खालको भावतर्फ केन्द्रित बनोस्, उदासीन बनिदियो भने समस्या अझै बल्झिन सक्छ, किनकि प्रत्येक नेपालीको अधिकार छ यो देशमा रम्ने अधिकार छ। कि हामीले देख्यौँ कि भारतको नाकाबाट नेपाल छिर्दाखेरि कति खुसी थिए, कति उत्साहित थिए नेपालीहरू, त्यो हामीले देखेका छौँ। कि आज भारतको तीर्थयात्रा गर्न गएका महिलाहरू, 65 वर्षभन्दा माथिका महिलाहरू अहिले चेन्नईमा समस्यामा परेका छन्, उनीहरू यो लकडाउनको कारणले गर्दा अलपत्र परेका अवस्था छन्। यस्तो धेरै ठाउँमा यस्तो सुनिन्छ, धेरै ठाउँमा यो खबर आइरहेको छ। त्यस्ता नागरिकलाई कसरी देशमा भित्राउने, कसरी व्यवस्थित गर्ने, त्यो राज्य सरकारले यति बेला सोचेन भने कहिले सोच्ने, यो आम नागरिकको धारणा पनि हो, आम नागरिकको अनुरोध पनि हो, आग्रह पनि हो। यति बेला हाम्रो प्रत्यक्ष संवादमा अहिले जापान टोकियोबाट कृष्ण गौतम हाम्रो प्रत्यक्ष संवादमा हुनुहुन्छ, आउनुहोस्, उहाँलाई म स्वागत गर्न चाहन्छु। कृष्णजी, यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? हजुर एकदम, यता हामी आरामै छौँ, अनि यता हजुर लगायत सम्पूर्ण। के छ पछिल्लो समय जापानको अवस्थाको बारेमा बताइदिनुहोस्, र सँगै तपाईँ एउटा शिक्षा अध्ययन गर्न गएको व्यक्ति पनि हो, त्यहाँको सम्पूर्ण अवस्थाको बारेमा जानकारी गराउनुहोस् त, के छ कसो छ? हस्, म अहिलेको अवस्थामा आउनुभन्दा पूर्व यहाँ कसरी कोरोना बढ्दै गयो भन्ने एउटा जानकारी दिन चाहन्छु। सर्वप्रथम जब चाइनामा जसरी कोरोना फैलिँदै गयो, त्यस पछाडि उहाँबाट जापान लगायत विभिन्न देशहरूमा फैलिने क्रम बढ्दै गयो। त्यस क्रममा जापानमा सुरुमा 1-2 केस देखियो, र एउटा पानी जहाजमा 3700 बढी यात्रुवाहक पानी जहाजमा कोरोना संक्रमित सङ्ख्या लागेर यहाँको सरकारले टेस्ट गर्दाखेरि 712 बढीमा संक्रमित देखियो। त्यस पछाडि जापानले चाइना, ताइवान, हङकङ लगायतका देशबाट अन्तर्राष्ट्रिय फ्लाइटहरू, यिनी विभिन्न कुराहरूलाई ब्यान गरिदियो, र त्यो बेलामा जापानमा कोरोना संक्रमित सङ्ख्या चाहिँ घटेको थियो। र पछाडि जसरी युरोप, अमेरिकामा संक्रमित बढ्दै गयो, त्यस पछाडि जापानमा पनि उहाँबाट आउने जापानिज लगायत टुरिस्टहरूको कारणले कोरोना संक्रमित दिनदिनै बढ्दै गयो, र अहिलेको अवस्थामा आइपुग्दाखेरि त्यो दिनदिनै बढ्दै गएर 15,000 हाराहारीमा अहिले जापानमा कोरोना संक्रमित छन्। त्यसमध्ये 517 मृत्यु भइसकेको छ। अब यो भनिदिनुहोस्, नेपालबाट जापान जाने नेपालीहरूको अवस्था कस्तो छ? जो कामको सिलसिलामा गए, जो पढ्नको लागि तपाईँ जस्तो विद्यार्थीहरू भएर गए, तिनीहरूको अवस्था कस्तो छ? कति नेपालीहरू संक्रमित छन्, तिनीहरूको अवस्था कस्तो छ, त्यो जानकारी दिनुहोस् त। अहिलेसम्मको तथ्याङ्क अनुसार हाल जापानमा 90,000 बढी नेपालीहरू हुनुहुन्छ, र त्यसमध्ये 26,000 बढी चाहिँ हामीहरू जस्ता विद्यार्थीहरू छौँ। त्यस विद्यार्थीहरू चाहिँ सम्पूर्ण विद्यार्थीहरू पार्ट टाइम जब गर्दै आफ्नो कोठा भाडा, कलेज फी लगायत दैनिक जीवयापन गर्न पर्ने खर्चहरू उठाउने गर्नुहुन्थ्यो, र अहिलेको अवस्थामा हेर्दाखेरि कम्पनीहरू बन्द छन्, कामहरूको रेसियोहरू पनि घट्दो गइरहेको छ। त्यस कारणले विद्यार्थीहरूले आफ्नो पार्ट टाइम जब गर्न नपाएको कारणले विद्यार्थीहरूमा अहिलेसम्म भन्दा पनि यस पछाडि चाहिँ अब काम नभएको कारणले चाहिँ ठुलो आर्थिक सङ्कट आउने अवस्था छ। हालसम्मको जानकारी अनुसार जापानमा 7 नेपालीहरूलाई कोरोना संक्रमित भएको पाइएको छ। त्यसमध्ये 21 युवती चाहिँ उहाँ चाहिँ निको भएर घर फर्किसक्नु भएको छ भने 6 चाहिँ अहिले उपचारात हुनुहुन्छ।
जस्तै कृष्णजी, अब त्यहाँको सरकारले त्यहाँका नागरिकलाई दिने सेवा सुविधा त छँदैछ, सँगै नेपालबाट गएका नागरिकलाई, विद्यार्थीलाई त्यहाँको सरकारले कस्तो भूमिका खेलेको छ, कतिको सहयोग पुर्याएको छ? जापानमा चाहिँ अरू देशमा जस्तो त्यहीँका नागरिक र विदेशीलाई जस्तो विभेद चाहिँ गरेको छैन। जापान सरकारले चाहिँ यहाँ चाहिँ सुरुमा मास्कको एकदम हाहाकारी भयो र प्रत्येक परिवारलाई दुई दुईवटा मास्क पठाउने निर्णय गरेर अहिले चाहिँ लगभग सबै परिवारलाई धुन मिल्ने खालको दुई दुईवटा कपडाको मास्क आइसकेको छ। त्यस्तै जापान सरकारले अर्को आर्थिक सङ्कटलाई मध्यनजर गर्दै ठुलो आर्थिक प्याकेजको घोषणा गरेको छ र त्यो आर्थिक प्याकेजमा चाहिँ प्रत्येक व्यक्तिले 10 मान येन जापानिज अर्थात् नेपालीमा रु 1 लाख बराबरको सहायता चाहिँ प्रत्येक व्यक्तिलाई दिने घोषणा गरेको छ र त्यसमा जापानिज नागरिक लगायत सम्पूर्ण विदेशी विद्यार्थी यहाँ कुक भिजामा आउनुभएका नेपालीहरू अर्थात् डिपेन्डेन्टहरू सम्पूर्णले 1 लाख नेपाली पाउनुहुनेछ र त्यसको लागि चाहिँ यहाँको नगरपालिका लगायत सिटी अफिस महानगरले सम्पूर्ण व्यक्तिहरूको घरमा चाहिँ एउटा चिठी फर्म पठाउनेछ र त्यो फर्ममा त्यो व्यक्तिले आफ्नो डिटेल ब्याङ्क एकाउन्ट नेमहरू भरेर चाहिँ हुलाक मार्फत त्यसलाई पोस्ट गरेर सिटी अफिसमा पठाउनु पर्नेछ र त्यसको केही समय पछाडि यहाँको जापान सरकारले प्रत्येक व्यक्तिको ब्याङ्क एकाउन्टमा फिट गरिदिनेछ। जस्तै कृष्णजी, अब त्यहाँ नेपालीहरू तपाईँले भने जस्तै 90,000 हाराहारीमा नेपाली छन् भनेर भन्नुभयो, त्यहाँको राजदूतावासको भूमिका कस्तो छ र सँगै एनआरएन संस्थाले कस्तो भूमिका खेलेको छ, तपाईँले के पाउनुभयो? अहिलेसम्मको जानकारी अनुसार एनआरएन नेपाल र नेपाल दूतावासको संयुक्त पहलमा एउटा COVID-19 आपतकालीन सहयोग समिति गठन भएको छ र त्यस समिति मार्फत अहिले चाहिँ यहाँको विद्यार्थीहरूको हालत, नेपालीहरूको अवस्था कस्तो छ भनेर बुझ्ने प्रक्रियामा रहेको पाइएको छ र उसले बुझे पछाडि यहाँका नेपाली विद्यार्थीहरूलाई के कस्तो सहयोग गर्न सकिन्छ भनेर अहिले उस अध्ययनको क्रममा रहेको बुझिएको छ र अहिलेको मेन समस्या विद्यार्थीहरूमा भनेको चाहिँ यहाँको कसरी भाडा तिर्ने, कसरी स्कुल फी तिर्ने र एक महिना जति भयो र अघिल्लो महिनाको काम गरेको स्यालेरीले यो महिनासम्मलाई विद्यार्थीहरू चल्नलाई सहज थियो र अब चाहिँ यस पछाडि काम गर्न नसक्ने स्थितिको कारणले गर्दा चाहिँ अब 1-2 महिना पछाडि चाहिँ विद्यार्थीहरूलाई ठुलो समस्या पर्ने अवस्था आउन सक्ने खतरा देखिएको छ। के छ कृष्णजी, जो विद्यार्थी नेपाल फर्कन चाहन्छन्, जो विद्यार्थी देश जान पाए हुन्थ्यो भन्ने खालका विद्यार्थी पक्का पनि त्यहाँ छन्, त्यसका लागि राज्य सरकारले कतिको पहल गरे जस्तो लाग्छ र त्यहाँको दूतावासले यो विषयमा कतिको भूमिका खेले जस्तो लाग्छ? यस विषयमा नेपालले यहाँको दूतावासले त्यस्तो कुनै अहिलेसम्म चासो गरे देखाएको छैन। त्यस्तै नेपाल सरकारले पनि यहाँको विद्यार्थीहरू र यहाँका टुरिस्ट भिसामा आउनुभएका नेपालीहरू विभिन्न समस्यामा परेका नेपालीहरू धेरै हुनुहुन्छ र नेपाल सरकारले पनि अहिले लकडाउन गरेको छ र त्यस्तो अवस्थामा जापानबाट नेपाल जान सक्ने अवस्था छैन। तर पनि जापान लगायतको विभिन्न देशहरूले आफ्नो देशका नागरिकहरूलाई चार्टर फ्लाइट पठाएर हुन्छ कि कसरी हुन्छ, आफ्ना देशका नागरिक समस्यामा परेका नागरिकहरूलाई ल्याउने प्रयास गरिरहेको थियो। तर हाम्रो नेपालले भने चाहिँ विदेशमा जुन नेपाल सरकार मार्फत नेपालीहरू विदेशमा अध्ययनको लागि, रोजगारको लागि जुन नेपाली नागरिकहरू गएका छन् र उनीहरूको रेमिटान्सबाट जुन नेपाल सरकारलाई ठुलो टेवा पुगिरहेको थियो, त्यस्तो अवस्थामा नेपाल सरकारले जुन विदेशमा भएका नेपालीहरूलाई यहाँको दूतावास मार्फत हुन्छ कि कसरी हुन्छ, ठुलो सहयोग गर्न पर्ने थियो। तर पनि यहाँको दूतावास, नेपाल सरकारले त्यस्तो यहाँका नेपाल जान चाहने विद्यार्थीहरूलाई त्यस्तो कुनै पहल कदम नचालेकोले यहाँका विद्यार्थीहरू ठुलो अप्ठ्यारोमा परेका। जस्तै कृष्णजी, अब तपाईँहरू पहिला कलेज जानुहुन्थ्यो, पढ्नुहुन्थ्यो अनि आफ्नो रुममा फर्कनुहुन्थ्यो, अहिले तपाईँहरू कोठामा बसिरहँदाखेरि त्यहाँको सरकारले तपाईँहरू शिक्षा दीक्षाको लागि कुनै व्यवस्थापन गरेको छ? यहाँको सम्पूर्ण कलेजहरूमा एउटै रुल लागेको छैन, कुनै कुनै कलेजहरूले अनलाइन शिक्षाको व्यवस्था गरेको छ र धेरै व्यक्तिहरू जुन कलेजले अनलाइन पढाउने व्यवस्था गरेको छ उहाँहरूले चाहिँ घरमै बसेर अनलाइन पढ्ने व्यवस्था मिलेको छ। त्यस्तै कुनै कुनै कलेज सम्पूर्णले होइन कि कुनै कुनै कलेजले विद्यार्थीको फीहरूलाई थोरै डिस्काउन्ट दिने त्यस्तै कलेज अनुसारले त्यस्तो गरेको चाहिँ अहिलेसम्म छैन। अब यो नेपाल सरकारले
कोरोना नियन्त्रणमा जे भूमिका खेलेको छ, जे अवस्था देखिएको छ, सरकारको यो भूमिका कतिको प्रयुक्त लाग्छ तपाईं एउटा विद्यार्थी भएको नाताले तपाईं के भन्नुहुन्छ, के गर्नुपर्छ राज्य सरकारले? अब नेपाल सरकारले जुन अहिले तत्काल लकडाउनको घोषणा गर्यो त्यो एकदम राम्रो काम गरेको छ। त्यस कारणले नेपाल सरकार नेपालमा चाहिँ कोरोना त्यति अरू देशको तुलनामा विदेश हाम्रो जापान अमेरिका जस्तो लोकतान्त्रिक देशमा चाहिँ यहाँको सरकारले चाहेर पनि लकडाउन गर्न नसक्दो रहेछ र नेपाल सरकारले जुन लकडाउन गरेर कुनै पनि व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा जान नपाएको कारणले रोग नियन्त्रित हुन सकेको छ, अहिले पनि नियन्त्रित भइरहेको छ। त्यसमध्ये पनि नेपाल सरकारले यो चाहिँ गर्नु पर्यो कि त्यहाँ धेरै मजदुर गरेर खाने व्यक्तिहरू हुनुहुन्छ, जुन गरिब किसानहरू हुनुहुन्छ, उहाँहरूले अहिले कोरोनाभन्दा पनि आफ्नो खाना नपाएर भोकमरीको कारणले मुहान पर्न सक्ने स्थिति आउन सक्ने देखिएको छ। त्यसमा चाहिँ नेपाल सरकारले ठुलो पहल कदम लिएर त्यहाँका गरिब जनताहरूलाई राहत वितरण गर्दा नेपालीहरूलाई राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, धैर्य रहनुहोला, यहाँले पनि अरूलाई राम्रो सन्देश दिनुहोला। समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। हजुर, हजुरलाई पनि मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, हामीले भर्खरै कुराकानी गऱ्यौँ जापानको टोकियोबाट त्यहाँ अध्ययन गर्ने एकजना विद्यार्थी कृष्ण गौतमसँग। त्यहाँको अवस्था कस्तो छ र सँगै त्यहाँका विद्यार्थीहरूका अवस्था कस्तो छ र त्यहाँको राज्य सरकारले खेल्ने भूमिका कस्तो खेलिरहेको छ र सँगसँगै एनआरएन र राजदूतावासले कस्तो भूमिका खेलेको छ, यी विविध सन्दर्भ र सँगै यो देशको नेतृत्व गर्ने नेतृत्ववर्गले कस्तो भूमिका खेल्नुपर्छ, यी विविध सन्दर्भमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। राजदूत महानुभावहरू विभिन्न देशमा रहेका नेपालीसँग हामी प्रत्यक्ष संवादमा जोडिरहेका छौँ। त्यहाँको वस्तुस्थितिको बारेमा हामी जानकारी लिइरहेका छौँ। सीमामा अलपत्र परेका नेपालीहरूको छिटै उद्धार होस् भन्ने खालको आवाज बुलन्द भइरहेको छ। यद्यपि पछिल्लो समय सीमाबाट नेपालीहरूलाई प्रक्रिया पुर्याएर भित्राइएका उदाहरणहरू पनि हामीले सुन्यौँ र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के हो भने आज तीर्थयात्राका लागि गएका नेपालीहरू भारतको कतिपय ठाउँमा अलपत्र परेका सूचनाहरू यहाँ आइरहेका छन्, समाचारहरू आइरहेका छन् र सँगसँगै अन्य ठाउँमा पनि त्यो समाचारहरू आइरहेका छन्। हाम्रो विशेष अनुरोध र आग्रह कहाँनिर हो भने वास्तवमै भन्यो भने अहिले जुन खालको अवस्था, जुन खालको स्थितिमा हामी छौँ, जुन परिस्थितिमा हामी जुधिरहेका छौँ, यो परिस्थितिबाट मुक्ति पाउनको लागि सबैभन्दा पहिला हामी आफै संयम बन्न जरुरी छ। हामी संयम बनेनौँ, हामी संवेदनशील बनेनौँ, हामी मर्यादित बनेनौँ, लकडाउनको पूर्ण पालना गरेनौँ भने स्थिति भयावह हुनसक्छ। त्यसैले राज्यले लकडाउनलाई जसरी पालना गर्न आग्रह गरिरहेको छ, राज्यले भोलि के गर्छ भन्ने कुरा होइन, यो कुरा महत्त्वपूर्ण छ। लकडाउनलाई पालना गर्ने स्वयं नागरिकले हो, किनकि हामी घरबाट बाहिर निस्कँदा पनि सेनिटाइज भएर निस्कने, सामग्री खरिद गर्दाखेरि घरको मूल मान्छे जसको अभिभावकत्व भूमिका जसले घरमा खेल्छ त्यो मूल मान्छे मात्रै बाहिर निस्कने र सामग्री खरिद गरिसकेपछि जुन स्थानीय तहले जुन समय दिएको छ त्यो समयभित्र सामग्री खरिद गरेर घरमा आउँदा सेनिटाइज गरेर त्यसलाई अत्यन्त व्यवस्थित गरेर मात्र ल्याइयो भने मात्रै हामी सुरक्षित बन्न सक्छौँ। यो बेला कयौँ नागरिकहरू भोकभोकै बस्नुपर्ने अवस्था छ, हामीले सुनेका पनि छौँ। यद्यपि राज्यले 80 करोडभन्दा माथि राहतमा हामीले खर्च गरिसक्यौँ भनेका कुराहरू पनि छन्, तर वास्तवमा यो हुँदाहुँदै पनि कयौँ नागरिकहरू जसको वास्तविक सुकुम्बासी वास्तविक खाना नपाउने नागरिक कतै रोगले भन्दा भोकले मर्ने हो कि भन्ने चिन्ता छ। यो स्थिति कहिलेसम्म रहला यो बडो वास्तवमा सोचनीय विषय छ, किनकि यो कहिले रोकिन्छ, कहिले यो पूर्ण रूपमा नियन्त्रण हुन्छ भनेर स्वयं डब्लुएचओले पनि भन्न नसकिरहेको अवस्थामा हामी आफै समयम बन्यो भने यो भाइरस आफै नियन्त्रण भएर जान्छ। त्यसैले हामी जहाँ छौँ सुरक्षित रहौँ। साँझ हामी बाहिर निस्कँदाखेरि दर्जनौँ व्यक्ति लखर बाहिर हिँड्न जरुरी छैन, किनकि सामाजिक दूरी न हामीले कायम गरेका हुन्छौँ, हामी हेरिरहेका हुन्छौँ यस्ता दृश्यहरू। यस्तो कुरामा सचेत बनाउँ, यस्तो कुरामा संयमित बनाउँ। सामाजिक दूरी भनेकै शारीरिक दूरी हो, शारीरिक दूरीलाई हामीले कमसेकम जति एउटा तोकिएको छ मापदण्ड, त्यो मापदण्डलाई आत्मसात गरेर हामी अगाडि जान
नितान्त जरूरी छ आदरणीय महानुभावहरु। र यो विशेष क्षण विशेष घडी बडो संवेदनशील घडी किनकि आज संसार भरिका नागरिकहरु बडो पीडामा छन्, दुःखदायी स्थितिमा छन्, किनकि कति मानिसहरु रोगले भन्दा भोकले मर्ने भए। यस्तो परिस्थिति कहिलेसम्म रहन्छ, साँडै अन्त्य होस्, तपाईले यो कामना गर्नुभएको छ। त्यो लकडाउन भएर घरभित्रै बस्नुभएको छ, घरभित्रै बस्ने नागरिकहरू जो महानुभावहरू जो हुनुहुन्छ उहाँहरू कमसेकम आफू सुरक्षित हुनुहुन्छ, म सुरक्षित छु भन्ने भावसँगै लकडाउनभित्र बस्दाखेरि खानपानका कुराहरू, योग ध्यानका कुराहरू, अहिले हस्पिटलमा पनि योगा सुरु हुँदैछ, योग जहाँ योगले नै निरोग बनाउँछ, त्यसैले हामी विशेष गरी प्राणायाममा हामी जोड दिउँ। पाँचवटा मात्र प्राणायाम हुन्छन्, प्राणायाममा जोड दिउँ र अन्य शारीरिक एक्टिभिटीमा हामीले जोड दिउँ भने स्वस्थ र यो ह्युमिनिटी पावर, रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नका लागि यसको बडो गजबको भूमिका रहन्छ। त्यसैले म सम्पूर्ण आदरणीय महानुभाव जसले यति बेला बुद्ध सामुदाय टेलिभिजन हेरिराख्नु भएको छ, टेलिभिजन हेर्ने आदरणीय महानुभावलाई म विशेष अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यदि तपाईँका पनि गुनासा छन्, तपाईँका पनि त्यस्ता खालका कुराहरू छन् जहाँ तपाईँ राहत वितरण गर्दाखेरि त्यहाँ वास्तवमै संयमता अपनाइएको छैन, राहत बाँड्दाखेरि आफ्ना कार्यकर्तालाई दिने काम भएको छ, अरूलाई दिने काम भएको छैन भन्ने तपाईँलाई लाग्यो भने हाम्रो स्टुडियोको फोन नम्बर 071438728 मार्फत निसङ्कोच नडराइकन निर्धक्क तरिकाले तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ। म टेलिभिजन मार्फत म यहाँलाई विशेष अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, हाम्रो समाचार कक्षमा हाम्रा मित्रहरू अहोरात्र खटेर यहाँलाई सुसूचित गराउने कार्यमा लागिराख्नु भएको छ, विभिन्न फोनहरू आउँछन्, विभिन्न जुधाइसँग उहाँहरू जुध्नुपर्छ, यद्यपि सुरक्षा त कसले दिने भन्दा आफैले आफै सुरक्षित बन्ने हो यो अवस्थामा, यो घडीमा। अब अहिले हामीले विशेष गरी यो क्षणमा हाम्रा समाचार कक्षमा रहनुभएका यस टेलिभिजनका समाचार संयोजक हाम्रा सहकर्मी मित्र कपिल गेवालीसँग हामी प्रत्यक्ष कुराकानी गर्दैछौँ। कपिलजी, यहाँलाई स्वागत छ। हस्, धेरै धेरै धन्यवाद छ। तपाईँ न्युज कक्षमा हुनुहुन्छ, अहिलेसम्मको अपडेट संसारभरिको र नेपालको अवस्था के छ, र पछिल्लो समयमा पाँच नम्बर प्रदेशमा पनि सङ्क्रमित भेटियो, यसले यहाँका जनतालाई कस्तो प्रभाव असर पारेको छ र यहाँको सरकारले कस्तो भूमिका खेलेको छ, यो सन्दर्भमा सरर बताइदिनुहोस् त। धेरै धन्यवाद छ खेमराजी। हामी लकडाउनलाई कार्यान्वयन गर्नका लागि विभिन्न तवरबाट लागिरहेका छौँ, र यद्यपि हामी मिडियाकर्मी भएका हिसाबले हाम्रो खटाइ यो बेलामा झन् धेरै बढी भइरहेको छ, र म अलिअलि सरसर्तै विश्वलाई यो कोरोना भाइरस COVID-19 अवस्थाको विषयमा अलिकति सरसर्ती केलाउन चाहन्छु डाटाबाट। पहिला नेपालको सकौँ, त्यसपछि नेपालभन्दा बाहिर जाउँला। खास गरी नेपालको सन्दर्भमा अहिलेसम्म PCR विधिबाट 13,098 परीक्षण गरिएको छ, त्यस्तै गरी RDT विधिबाट 48,519 नमुना परीक्षण गरिएको छ। नेपालमा अहिलेसम्म सङ्क्रमितको सङ्ख्या 59 छ, निको भएर घर फर्किनुको सङ्ख्या आजसम्मको हेर्दाखेरि 16 छ, यसमा 50 पुरुष हुनुहुन्छ, 9 महिला हुनुहुन्छ। अहिलेसम्म नेपालका 77 जिल्लामा कोरोना भाइरस फैलिएको छैन, यद्यपि अहिलेसम्मको नतिजा अनुसार र अहिलेसम्म 14 जिल्लालाई कोरोना भाइरसले आक्रमण गरेको नेपालको तथ्याङ्क छ। उदयपुरमा 28 कोरोना भाइरस सङ्क्रमण भयो, त्यस्तै गरी पर्सामा 6 मध्ये 3 निको भएर घर फर्किनु भएको छ, त्यस्तै गरी काठमाडौँमा 5 सङ्क्रमण भयो र 5 घर फर्किनु भएको छ निको भएर, त्यस्तै गरी कैलाली जिल्लामा 4 सङ्क्रमण भएमध्ये 3 घर फर्किनु भएको छ निको भए पछाडि, त्यस्तै गरी रौतहटको कुरा गर्दाखेरि 3 सङ्क्रमित हो, 1 निको भएर घर फर्किनु भएको छ, त्यस्तै गरी बागलुङको सन्दर्भ कुरा गर्दाखेरि 2 मध्ये 2 नै निको भएर घर फर्किनु भएको छ अहिलेसम्म, त्यस्तै गरी 12 जिल्लामा 2 सङ्क्रमित हुनुहुन्छ, त्यहाँ कसैको पनि निको भएर घर फर्किनु भएको छैन अथवा 2 नै सङ्क्रमित हुनुहुन्छ अहिलेसम्मको स्थिति हेर्दा। त्यस्तै गरी चितवनमा 2 सङ्क्रमित मध्ये 1 घर फर्किनु भएको छ निको भएर, झापामा 2 सङ्क्रमण छ, त्यस्तै गरी बाँकेमा 1 सङ्क्रमण छ, भोजपुरमा 1 सङ्क्रमित हुनुहुन्छ, त्यस्तै गरी धनुषामा 1, कञ्चनपुरमा 1 सङ्क्रमित हुनुहुन्थ्यो, उहाँलाई निको भएर घर फर्किनु भएको छ, त्यस्तै गरी हाम्रो रूपन्देही जिल्लामा पनि 1 सङ्क्रमित हुनुहुन्छ, उहाँको उपचार भइरहेको छ। यो सन्दर्भ नेपालभित्रको रह्यो र सँगसँगै
अब प्रदेश नम्बर पाँचमा थोरै प्रवेश गर्छु म. प्रदेश नम्बर पाँचमा क्वारेन्टाइनको संख्या हेर्दाखेरि सबैभन्दा धेरै नेपालकै सन्दर्भमा सबैभन्दा धेरै क्वारेन्टाइनमा बस्ने प्रदेश नम्बर पाँच छ अहिलेसम्मको स्थिति हेर्दा. क्वारेन्टाइनमा 11,304 जना हुनुहुन्छ प्रदेश नम्बर पाँचमा. अर्को कुरा के छ भने खेमराजी, पिसिआर विधि भनेको सहजै रूपमा पनि एउटा यो विधि हो कि मान्छेमा कोरोना सङ्क्रमण छ कि छैन भनेर पहिलो चरणमा गरिने विधि हो, जो विधि नेपालकै सन्दर्भमा सबैभन्दा कम रूपमा परीक्षण गरिएको छ प्रदेश नम्बर पाँचको कुरा गर्दाखेरि. यो दरलाई दायरालाई अझै बढी फराकिलो बनाउनुपर्छ परीक्षण दरलाई भन्ने सन्दर्भ चलिरहेको छ. प्रदेश नम्बर पाँचमा पिसिआर विधिबाट 4,240 जनाको मात्रै अहिलेसम्म कोरोना परीक्षण गरिएको छ. यो सङ्ख्या जति सानो छ नि, यो सानो सङ्ख्याले गर्दाखेरि हामीले प्रदेश नम्बर पाँचमा यदि कोही मान्छे सङ्क्रमित छ भने ढिलो मात्रै पत्ता लगाइरहेको छ. यो कुरा चाहिँ एउटा तपाईँ बोलिरहँदाखेरि एउटा प्रसङ्ग मलाई जोड्न मन लाग्यो. केमिकलको अभावले यो जुन परीक्षण भनौँ न यसलाई निरन्तरता दिन सकिएन, अप्ठ्यारोमा छ यहाँको सरकार भन्छ नि, किन सरकारले यो विषयमा किन उदासीनता देखाइरहेछ? अब कस्तो रह्यो भने यो सबै देश अथवा विश्वकै लागि नयाँ एउटा खालको रोग भयो, महामारी. नेपाल त अब त्यसमा पनि हामीले नेपालका अघि पछिका सन्दर्भ हेर्दाखेरि कतिपय जिल्लामा झाडापखाला लाग्दा पनि धेरै मान्छेहरूले मृत्युवरण गर्नु परेको छ. यो हामीसँग पुरानो इतिहास अथवा सम्झना छँदैछ. यस्तो अवस्थामा कोरोना भाइरस एउटा महामारीको रूपमा विश्वका महाशक्ति राष्ट्र पनि यसबाट एकदमै धेरै अतालिएको अवस्थामा नेपाल जस्तो कम विकसित अथवा हाम्रो जस्तो स्वास्थ्य क्षेत्रमा निकै कम मात्रै प्रयोग भइरहेको अवस्था छ, स्वास्थ्य क्षेत्र अत्यन्तै कमजोर भएको देश नेपाल, त्यसैका कारणले पनि किट अभाव भइरहेको छ. हामीले रूपन्देहीको भैरहमा अहिले प्रयोगशाला स्थापना भएको छ. नेपालमा सबैभन्दा ढिलो मात्रै सञ्चालनमा आउने प्रयोगशाला पनि रूपन्देहीको भैरहमा नै हो, किनभने प्रदेशका सातवटै अथवा नेपालका सातवटै प्रदेशमा एकैपटक केन्द्रीय सरकारले सङ्घ सरकारले यो खालका मेसिनहरू प्रदान गरेको हो पिसिआर विधि. हामीले यो विधिबाट पनि रूपन्देहीमा ढिलो गरी मात्रै यसलाई सञ्चालनमा ल्यायौँ. विभिन्न कारण होलान् ती चाहिँ त्यतातिर प्राविधिक कारणतर्फ हामी अहिले प्रवेश नगरौँ. यद्यपि सरकारले गर्नुपर्ने दायित्वलाई किन निर्वाह गर्न सकिरहेको छैन भन्ने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ. आम नागरिकको जिज्ञासा पनि छ, चासो पनि छ. प्रदेश नम्बर पाँच अरू हिसाबले चाहिँ सक्षम छ, तर अहिले कोरोना महामारीका बेलामा अत्यन्तै कमजोर प्रस्तुति भइरहेको छ भन्ने टिप्पणी बजारमा हामीले पनि विभिन्न आम जनमानसले भन्ने कुरा सुनिरहेका छौँ. यद्यपि अब मुख्यमन्त्री शङ्कर पोखरेल हुनुहुन्छ, अत्यन्तै आशा लाग्दो नेता पनि हो, उहाँ राष्ट्रिय राजनीतिमा राम्रोसँग उहाँको भूमिका पनि रहन्छ, विभिन्न नीति निर्माणमा उहाँको भूमिका राम्रो देखिन्छ. जस्तो अहिले नेकपाको राष्ट्रिय राजनीतिमा पनि यो विवादलाई समाधान गर्नका लागि उहाँ लामो समय काठमाडौँ जानुभयो, विवाद समाधान भएको छ भन्ने पनि कुरा आइरहेको छ. तर प्रदेशभित्रका जनताहरू कोरोना सङ्क्रमित भइहाल्यो भने के गर्ने भन्ने खालको गतिलो तयारी चाहिँ प्रदेशमा देखिँदैन. यद्यपि अहिलेसम्म एकजना मात्रै कोरोना सङ्क्रमित भेटिएको भएका कारणले पनि तयारी कम भएको हुनसक्छ, अथवा हामीले भविष्यको कल्पना कम गरेका छौँ नेपालकै सन्दर्भमा कुरा गर्दा अथवा प्रदेश नम्बर पाँचको मात्रै कुरा गर्दाखेरि. भोलि भयावह अवस्था आउँदाखेरि के होला भन्नेतर्फ हाम्रो कम चासो छ. अहिलेसम्म ठिकै छ, परिस्थितिले ठिकै बनाइरहेको छ, तर भोलि बिहान थपिँदै जाने अथवा दिनमै 5-7 जना थपिँदै जाने हो भने हामीले उपचार पाउने अवस्था चाहिँ रहँदैन. मैले यहाँनिरै तपाईँलाई थप्न चाहेँ, जस्तै हामी खुला सिमानामा छौँ, जहाँनिर बोर्डर छ त्यहाँनिर चाहिँ टाइट गरियो, अन्य सीमाहरू खुला हुँदाखेरि नागरिकहरू लुकी छिपी रातारात भित्र छिर्ने क्रम रोकिएन भन्ने खालको गुनासो अत्याधिक आइरहेछ. यसतर्फ सरकारले अलि बेसरी चासो नदेखाएको हो? तपाईँले भने जस्तै यो शतप्रतिशत सत्य छ, किनभने हामीले रूपन्देहीकै कुरा गर्दाखेरि हामीले खालि सुनौली नाका मात्रै भनेर बढी हामीले मिडिया कर्मीले पनि यता सुनौली नाकातर्फ बढी चासो राख्यौँ, सरकारले पनि सुनौली नाकालाई बढी चासो राख्यो. र अहिले मात्रै हामीले रूपन्देहीको पछिल्लो केस हेऱ्यौँ भने 5 गते राति जो 9:30 बजे नेपाल प्रवेश गरेका एकजना हामीले यो कोटियामाई गाउँपालिकाको सन्दर्भको एकजना पुरुषलाई जो सङ्क्रमण भयो उहाँको कुरा गरौँ, 25 वर्षीय युवा जो भारतमा विभिन्न कामका सिलसिलामा मजदुरी गर्नुहुन्थ्यो उहाँ चाहिँ नेपाल प्रवेश गर्नुभयो रातिको समयमा, त्यो पनि ठोटरी नाकाबाट. हामीले ठोटरी नाका रूपन्देहीमा छ भन्ने सन्दर्भ पनि कतिपय मानिसहरूलाई थाहा नहुनसक्छ. त्यो नाकाबाट लुकी छिपी रातिको समयमा उहाँ नेपाल प्रवेश गर्नुभयो. नेपाल प्रवेश गरे पछाडि उहाँका दाजु लिन जानुभयो, साइकलमा लिएर आउनुभयो र क्वारेन्टाइनमा राख्नुभयो भाइलाई त, तर आफू चाहिँ घरमा जानुभयो. घरमा 7-8 जनाको परिवार, उहाँहरू सँगसँगै बस्नुभयो, सँगै खानुभयो. भाइलाई क्वारेन्टाइनमा राखे पनि लिन जाने दाई चाहिँ घरमा गयो. घरमा जाँदा घरलाई घरका सबै परिवारलाई सङ्क्रमण हुने एकातर्फको खतरा छँदैछ. यो हामीले अन्य सीमा अथवा
खासगरी सुनौली नाका बोर्डर बाहेक का विभिन्न नाकाहरू रूपन्देहीमा छन्। हामीले ती नाकाहरूलाई कम चासो दिउँ अथवा त्यतातर्फ निगरानी अत्यन्तै कम गर्दाखेरिको यो पछिल्लो परिणाम हामीले देखेको यो पछिल्लो रिजल्ट पनि यसैको नतिजा हो। जस्तै कपिलजी, अब तपाईँ समाचार कक्षमा बस्नुहुन्छ, थुप्रै फोनहरू पनि आउने गर्छन्, यो राहतको विषयमा अलिकति धेरै गुनासाहरू पनि आइरहेका छन्, के भन्छन् मानिसहरू फोन गरेर, के जानकारी पाउनु भएको? अब यस्तो छ, खासमा राहत वितरणको सन्दर्भ हामीले सुरुका दिनदेखि नै उठाइरहेका छौँ। धेरै मानिसहरूको चासोको विषय, चिन्ताको विषय नै राहत नै हो। खास गरी हुनेहरूले आफ्नो आफू अथवा आफूले किनेर खान सक्नेहरूले पनि राहत लिएका छन् एकातर्फ, तर अर्कोतर्फ जो साँझ बिहान हात मुख जोड्नै सक्दैन, जो जसको चुलो भुलिरहेकै छैन, उहाँहरूले पाउने राहत चाहिँ अरूले लगिदिँदाखेरि समस्या भइरहेको छ। अर्कोतर्फको सन्दर्भ छ, अब पाउनुपर्ने व्यक्तिले नपाउँदाखेरि झन् धेरै समस्या देखिने नै भयो। हामीले सबै खालका क्षेत्रमा पुग्दा, सबै वितरण गर्ने ठाउँमा पुग्दा, अथवा हामीले रिपोर्टिङ गर्न जहाँ जहाँ पुगिरहेका छौँ त्यहाँ त्यहाँ हेर्दाखेरि राहत पाउने मान्छेले पाइरहेका छैन। अझै पनि गुनासो छ, हामीलाई फोन आइरहेको छ, विभिन्न ठाउँमा राहत वितरणमा अनियमितता भयो, अथवा राजनीतिक दलका कार्यकर्ताले राहत बाँडिरहेका छन्, उनीहरूले आफ्ना पार्टीका कार्यकर्तालाई मात्रै राहत बाँडेका छन् भन्ने कुरा पनि छ। हामीले बुटवल 11 केही समय अगाडि एउटा भिडियो निकै भाइरल भयो, खेमराजी तपाईँले पनि हेर्नुभयो होला। यो भिडियोमा एउटा महिलाले आफूले राहत नपाएको भन्ने गुनासो गरिराख्नु भएको छ, जो हामीले चुनावका बेलामा हामीले भोट हाल्यौँ तर हामीलाई राहत दिने बेलामा पक्षपात गरियो भन्ने उहाँको गुनासो थियो। यद्यपि त्यसका पछाडिका पाटोहरू उहाँहरूले जान्नु होला, होइन, उहाँहरूले भनिदिनु पऱ्यो, हामीलाई पनि मिडियासँग आएर उहाँहरूले आफ्नो कुरा राखिदिनु भयो भने सजिलो हुन्थ्यो। कतिपय अवस्थामा के हुन्छ भने विभिन्न स्वार्थका कारण यस्ता भिडियोहरू बाहिर आउन सक्छन्, यसमा हामी सजग नै छौँ, तर आम नागरिकहरूले जसले पाउनुपर्ने हो त्यतातर्फ उहाँहरूले राहत पाइराख्नु भएको छैन भने त्यहाँको स्थानीय सरकार छ, वडा छ, उहाँहरूले बढी धेरै चासो दिनुपर्छ। उहाँहरूले सहज ढङ्गले, प्रभावकारी ढङ्गले, पारदर्शी ढङ्गले राहत वितरण गर्नुभयो भने यस्ता खालका गुनासाहरू बजारमा हामीले सुन्नु पर्दैन, देख्नु पर्दैन, सबै सन्तुष्ट हुने वातावरण बन्न सक्छ। तपाईँ धेरै व्यस्त हुनुहुन्छ किनकि समाचार कक्षमा धेरै जिम्मेवारी पनि हुन्छ, म धेरै समय पनि यहाँ लिन चाहन्न। अन्त्यमा तपाईँले जो जिम्मेवार निकायहरू छन् जसले क्रियाशीलता देखायौँ भनेर जनताको अगाडि बोल्छन् तर वास्तविकता रूपमा हेर्दाखेरि क्रियाशीलता देखिँदैन, यी निकायहरू अब कसरी जिम्मेवार बन्नुपर्छ र सँगै स्वयं नागरिकहरूले पनि आफूलाई कसरी संयमित राख्नुपर्छ, यो विषयमा जोडिदिनुहोस् त। अब यस्तो छ नि, खासमा अब एकातर्फ राहत वितरण गरिएको छ, अर्कोतर्फ विभिन्न सङ्घ संस्थाले पनि राहत बाँडेका छन्, अर्कोतर्फ प्रदेश नम्बर 5 झन्डै झन्डै 13 करोड बराबरको एउटा राहत कोष निर्माण भएको छ। यद्यपि प्रदेश नम्बर 5 सबै स्थानीय तहलाई प्रदेश सरकारले अनुदान पनि प्रदान गरेको छ, त्यो अनुदानहरूलाई व्यवसायिक जो सरकारले प्रदान गरेको अनुदान छ त्यो अनुदानलाई स्थानीय तहले राम्रोसँग पारदर्शी ढङ्गले यही कोरोना को कहरलाई अथवा कोरोनाको सङ्क्रमण फैलिन नदिनका लागि विभिन्न उपायहरू अपनाउन सकिन्छ, त्यसमा खर्च गर्नु पऱ्यो, यसलाई अझै पारदर्शी बनाउनु पऱ्यो। यसो भयो भने आफूसँग छँदैछ, कस्तो भने स्थानीय तहहरूमा आफ्नो बजेट त छँदैछ खर्च गर्नका लागि, र अहिले सरकारले पनि प्रदान गरेको बजेट छँदैछ, त्यसलाई व्यवस्थित ढङ्गले पारदर्शी ढङ्गले परिचालन गर्ने हो भने सहज ढङ्गले यो रोगलाई नियन्त्रणमा ल्याउन अथवा चाहिँ कम यो चाहिँ बढी सङ्क्रमण फैलिने दरलाई घटाउनका लागि पनि एउटा महत्त्वपूर्ण भूमिका हुनसक्छ। सरकारहरू, स्थानीय तहका जनप्रतिनिधिहरू बढी जिम्मेवार हुनु पऱ्यो। हामीले देखेका छौँ कतिपय जनप्रतिनिधिहरू राम्रोसँग यो समयमा, पीडाको समयमा सबैजना बाटोमा खटिनु भएको छ अथवा मजदुरहरूको उद्धार गरिराख्नु भएको छ, कसैले खाना खुवाउनु भएको छ, कतिपय ठाउँमा मनकारी मान्छेहरू हामीले भेटेका छौँ, तर सबैजसो जनप्रतिनिधिहरू बाटोमा अथवा मजदुरको उद्धारमा आइराख्नु भएको छैन, भोट माग्दा घर घर पुग्नु भयो तर अहिले कहाँ हुनुहुन्छ उहाँहरू भन्ने धेरै प्रश्न छन्। म अहिले जनप्रतिनिधिहरू कहाँ छन् भन्ने प्रश्न आम नागरिकको छ। नेताहरू राजनीतिक स्वार्थमा लागेका छन्, स्थानीय तहका जनप्रतिनिधिहरू कहाँ छन्, आम नागरिकहरू भोकभोकै छन्, सडकमा 15 दिन 16 दिनसम्म पैदलै हिँड्नु परेको छ भन्ने एकातर्फ चिन्ता छँदैछ। यसलाई चाहिँ सरकारले जतिसक्दो छिटो सबै खालको शक्ति यही कोरोना विरुद्ध लड्नका लागि प्रयोग गर्नुपर्छ भन्ने एउटा सुझाव छ। र अन्त्यमा मैले खेमराजी विश्वको तथ्याङ्कलाई थोरै जोड्न चाहन्छु यहाँनिर। अहिले सबैभन्दा बढी प्रभाव चाहिँ अमेरिकामा देखिएको छ। हामीले विश्वको सन्दर्भको कुरा गर्दाखेरि अमेरिका सबैभन्दा बढी प्रभावित हो, राष्ट्र हो, महाशक्ति राष्ट्र भनेर जसले आफूलाई विश्व समुदायमा चिनाउन चाहन्छ। अहिले मृत्युको सङ्ख्या पनि सबैभन्दा बढी अमेरिकामा, सबैभन्दा सङ्क्रमित दर पनि बढी अमेरिकामा, यस्तो अवस्था छ। विश्वभर सङ्क्रमितको सङ्ख्या 34,84,176 छ, भर्खरैको तथ्याङ्क हो यो।
त्यसैगरी मृत्यु हुनेको संख्या 2,44,778 पुगेको छ। त्यसैगरी निको भएर घर फर्किनुको संख्या 11,21,524 छ। अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि अमेरिकाको कुरा गर्दाखेरि 67,444 जनाले ज्यान गुमाउनु परेको छ कोरोनाकै कारणले। निको भएर घर फर्किनुको संख्या 173,725 छ अमेरिकामा। त्यसैगरी संक्रमण 11,60,774 जनालाई यो संक्रमण भएको छ कोरोना भाइरस COVID-19। र यस पछाडि विश्वका अन्य महाशक्ति राष्ट्र पछाडि अन्य शक्तिशाली राष्ट्रहरू पनि यसबाट अछुतो रहेका छैनन्। चीनले आफूलाई अब सुरक्षित छौँ भनेर घोषणा गरिसकेको छ। त्यस्तै गरी स्पेन, इटाली, बेलायत, फ्रान्स, जर्मन, त्यस्तै गरी रुस, ब्राजिल, इरान लगायतका देश बढी प्रभावित भएका छन्। खेमराजी, महत्त्वपूर्ण समय दिनुभयो यो संवादको लागि, यो जानकारीको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। अझै यथार्थ कुरा बाहिर ल्याउनको लागि यहाँ अझै क्रियाशील भएर लाग्नु होला। समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन्छु। हस्, धेरै धेरै धन्यवाद छ खेमराजी। तपाईँहरूले जसरी लागिराख्नु भएको छ, हामी पनि न्युज टिम, न्युज रुम यसरी नै खटिरहेको छ। यसलाई बढी प्रभावकारी बनाउनका लागि तपाईँ हाम्रो सबैजनाको दायित्व बढिरहेको छ। यो अवस्थामा घरमा बसेर हामीलाई हेर्नुहुने दर्शकहरूलाई पनि केही सूचना छन् भने हाम्रो न्युज रुममा खबर गरिदिनु होला। त्यस्ता कुनै गुनासा प्रतिक्रिया छन् भने पनि गुनासाहरू केही भए टिपाइदिनु होला, यो पनि आग्रह गर्छु। र हामी निरन्तर रूपमा तपाईँहरूका समस्यालाई सम्बोधन गर्नका लागि निरन्तर मैदानमा छौँ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले पछिल्लो अपडेटको सन्दर्भमा र सँगै राज्य सरकारले खेल्ने भूमिकाको सन्दर्भमा हाम्रो समाचार कक्षमा रहनुभएका समाचार संयोजक कपिल गेवालीसँग प्रत्यक्ष कुराकानी गऱ्यौँ। र जसले यो दृश्यलाई हेरिराख्नु भएको छ, जसरी उहाँले भने जस्तै यो क्षण, यो घडीमा हामी संयमित बन्न नितान्त जरुरी छ। यो विषयमा हामी क्रियाशील हुन जरुरी छ, किनकि यस्तो परिस्थितिमा पनि मानिसहरू राजनीति गर्ने, यस्तो परिस्थितिमा पनि मानिसहरू भ्रष्टाचार गर्ने, यस्ता कार्यमा क्रियाशील हुन थाल्यो भने योभन्दा ठुलो पाप संसारमा, यदि धर्म र पाप छ भने संसारमा अन्त कहाँ हुन्छ। त्यसैले हामीले यो विशेष आग्रह गर्न चाहन्छौँ, जनताले मूल्याङ्कन यति बेला गर्छन् जुन बेला हामीले सहयोग गऱ्यौँ, साथ दियौँ, जनताप्रति पूर्ण उत्तरदायी भयो भने राजनीति गर्ने राजनीतिज्ञलाई जनताले फेरि पनि पछ्याउनेछन्। तर अहिले गलत क्रियामा हामी संलग्न भयौँ, आफ्नो भुँडी भर्ने क्रियामा हामी लाग्यौँ भने जनताले छोड्नेवाला छैनन्। अब नेपाली जनता धेरै सचेत भइसकेका छन्, नेपाली जनताले अब धेरै कुरा बुझिसकेका छन्। राजनीति महानुभावहरू, जसले यति बेला बुद्ध सामुदायिक टेलिभिजन हेरिराख्नु भएको छ, यो महत्त्वपूर्ण क्षणमा, यो महत्त्वपूर्ण घडीमा हामी विशेष गरी यहाँहरूसँग प्रत्यक्ष संवाद गरिरहेका छौँ, प्रत्यक्ष संवादमा हामी जोडिरहेका छौँ, यहाँहरूसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ, विभिन्न व्यक्तित्वलाई यो महत्त्वपूर्ण क्षणमा हामी जोडिरहेका छौँ। यदि त्यस्तो खालको कुनै विषयवस्तु छ, त्यस्तो खालको घटना छ, राहत नपाएका गुनासाहरू छन्, काहीँ कतै व्यथिति छ, त्यस्तो परिस्थिति छ भने निर्धक्क नडराइकन भोलि कसले के भन्ला होइन, यो बेला हामीले उजागर गरिदिने कुनै पनि विषयवस्तुलाई, यो बेला उजागर गरिदियौँ भने बल्ल समयले चिन्छ हामीलाई। यहाँले ढुक्क तरिकाले स्टुडियोको फोन नम्बर 071-438-728 माध्यमबाट हामीलाई जानकारी दिन सक्नुहुन्छ। यति बेला हामीसँग प्रत्यक्ष संवादका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेश नम्बर 5 अध्यक्ष, जो चलचित्र कर्मी पनि हुनुहुन्छ, प्रदीप उदय हाम्रो प्रत्यक्ष संवादमा हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रदीपजी, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। यो लकडाउनको समय कसरी बिताउनु भएको छ र सँगै आफ्नो प्रदेशका जनताहरूप्रति कतिको उत्तरदायी भएर काम गर्नुभएको छ? अब अहिले लकडाउनमा त विशेष गरेर सुरक्षित उपाय, महामारीबाट बच्ने उपाय नै मुख्य लकडाउन हो, र त्यसरी नै आफू सुरक्षित हुने का साथसाथै प्रदेश नम्बर 5 रापपाका सम्पूर्ण साथीहरू मार्फत चाहिँ सबै प्रदेश नम्बर 5 वासीहरूलाई सुरक्षित रहन र साथै अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्न पार्टीले पनि निर्देशन गरेको छ, र 5 प्रदेशमा पनि हामीले त्यो किसिमको वातावरण सबै जिल्लाहरूमा, 12 जिल्लामा हामीले गरेका छौँ। मैले खास प्रदीपजीलाई निम्त्याउनुको एउटा कारण छ,
अहिले जसरी राज्यले जे क्रिया जुन तरिकाबाट कोरोना नियन्त्रणमा काम गरिरहेको छ यो पर्याप्त छ कि छैन राज्यको विशेष ध्यान यतातर्फ केन्द्रित भएन भन्ने गुनासो पनि छ यसको सन्दर्भमा तपाईँ के भन्नुहुन्छ होइन राज्यले नगरेको त होइन तर तपाईँले भनेको जस्तै पर्याप्त मात्रामा काम चाहिँ भएको छैन खालि के भनेपछि लकडाउन गरेर यसलाई चाहिँ जनतालाई घरभित्र राखेर रा, यसलाई सर्न नदिने उपाय जुन गरेको छ त्यो त राम्रो कुरा हो तर रेपिडली जुन जनतामा टेस्ट गरेर होइन चाहिँ कोरोना छैन भाइरस कोरोना भाइरस सङ्क्रमित छैन भन्ने जुन एउटा चाहिँ बनाउने एउटा दायित्व जुन गर्नुपर्ने हो त्यो चाहिँ सरकारले गरेको छैन सरकार चाहिँ अहिले जनताप्रति उत्तरदायी हुनुभन्दा पनि सत्तारूढ दल नेकपा चाहिँ आपसमा भागभन्डा कसरी गर्ने आपसमा चाहिँ पद चाहिँ कसरी भागभन्डा गर्ने भन्ने सवालमै जुन किसिमले निर्लज्ज ढङ्गले चाहिँ लागि पर्यो त्यो देखियो विवाद देखियो त्यसले जनता चाहिँ निराश छन् किनभने जनताले विगतका दिनहरूमा यो कोलेसन गभर्मेन्ट अस्थिर सरकारको कारणले देशमा केही हुन सकेन भनेर नेकपाप्रति विश्वास गरेर जुन दुई तिहाई बहुमत दिएर 5 वर्षको लागि स्थित सरकारको चाहिँ अहिवार सुम्पेको थियो यस्तो महामारीको बेलामा पनि जनताले दिएको त्यो दायित्व पुरा गर्नतर्फ चाहिँ सरकार नलागेको चाहिँ निर्लज्ज तरिकाले चाहिँ देखियो होइन यो चाहिँ विडम्बना हो मुलुकको लागि मलाई लाग्छ जहाँसम्म लाग्छ जसरी गर्नुपर्ने हो यो सरकारले किनभने 2 महिना हामीलाई चिनको वुहानबाट जब यो कोरोना भाइरस सङ्क्रमण देखियो त्यसपछि हामीसँग 2 महिना समय रहँदा रहँदै पनि त्यो 2 महिनाको बिचमा सरकारले केही गरेन र जब अत्यन्तै रूपमा चाहिँ नेपालमा पनि महामारी आउने सङ्केत देखा पऱ्यो तब मात्रै सरकार चाहिँ लागेको देखियो जसले गर्दा हामीले विगतमा स्वास्थ्य सामग्रीको चाहिँ खरिद प्रकरण पनि हामीले सुन्यौँ भने यस्तो अवस्थामा पनि सरकार गम्भीर नभएको देख्दा जनता चाहिँ निराश छ जस्तै तपाईँ प्रदेश नम्बर 5 राप्रपाको अध्यक्ष पनि हुनुहुन्छ अब यो धेरै भारतीय सीमासँग जोडिएको प्रदेश पनि हो र हामी बोर्डर सिल गऱ्यौँ भन्छौँ तर लुकी छिपी मान्छेहरू छिर्न छाडेनन् यसका लागि खास भूमिका के हुनुपर्छ र तपाईँहरूले यहाँको सरकारलाई कतिको घचघचाउनु भएको छ होइन हाम्रो पार्टीले चाहिँ यो बारेमा सरकारलाई विज्ञप्ति मार्फत पनि चाहिँ हामीले अनुरोध गरेका छौँ व्यक्तिगत रूपमा पनि हामीले चिनेका सरकारका मान्छेहरू मार्फत यो आग्रह गरेका छौँ उहाँहरू चाहिँ त्यो अहिले किनभने प्रदेश सरकार भन्ने मात्रै हो प्रदेश सरकारको अनुभूति अझ पनि नेपाली जनताले पाएको छैन होइन केन्द्रले जे गर्यो त्यसलाई चाहिँ फलोअप गर्ने मात्रै किसिमको वातावरण अहिले बनेको छ प्रदेश सरकारले आफ्नो प्रदेशभित्र भएका होइन यस्तो अप्ठ्यारा स्थितिहरूलाई फुकाउने अथवा त्यसलाई सहज बनाउनेतर्फ लागेन जस्तै लकडाउन गरियो त्यो राम्रो हो होइन सीमा पनि चाहिँ बन्द गरियो त्यो पनि राम्रो हो यताको बसेका भारतीयहरू चाहिँ यतै बस्ने र उताको चाहिँ नेपालीहरू उतै बस्ने भन्ने जुन किसिमको एउटा चाहिँ गरियो वास्तवमा त्यो चाहिँ अत्यन्तै पीडादायी छ किनभने जब यहाँ बसेका भारतीयहरूलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ भने होइन त्यति नै सङ्ख्यामा उता भारतमा हाम्रा नेपालीहरू सीमामा चाहिँ क्वारेन्टाइनमा छ भने जम्मा 1-1.5 किलोमिटरको अन्तरालमा चाहिँ विदेशी भूमिमा बस्ने किसिमको जुन बनाइयो त्यो चाहिँ अत्यन्तै नेपाली जनतालाई पीडादायी हो केही भारतको क्वारेन्टाइनमा बसेकोलाई चाहिँ भारतीयलाई जुन नेपालको क्वारेन्टाइनमा राखेर त्यहाँ राख्ने र भारतीयलाई भारतको जुन क्वारेन्टाइनमा नेपालीहरू त्यहाँ राखेको भए कमसेकम आफ्नो भूमिमा रहेको अनुभूति नेपाली जनतालाई हुन्थ्यो त्यो चाहिँ सरकारले गर्न सकेन सरकारको व्यवस्थापन चाहिँ अत्यन्तै फितलो छ बडो महत्त्वपूर्ण कुरा उठाउनुभयो वास्तवमा नेपालीलाई नेपालकै क्वारेन्टाइनमा भारतीयलाई भारतीय क्वारेन्टाइनमा राखेको भए राख्दाखेरि कमसेकम आफ्नो देशको चाहिँ भूमिमा हरेक नागरिकलाई आफ्नो देशको भूमि चाहिँ सुरक्षित महसुस हुन्छ अब सुन्यौँ भारतको क्वारेन्टाइनमा रहेका नेपालीहरूको स्थिति चाहिँ साह्रै नै दयनीय रहेको स्थिति हामीले सुन्यौँ वास्तवमा त्यो नेपालमा नेपालकै आफ्नै देशको क्वारेन्टाइनमा रहेको भए त्यो किसिमको पीडा चाहिँ उहाँहरूले भोग्नु पर्थेन के छ अब यो
अहिलेको परिस्थिति देख्दाखेरि अहिलेको जुन एउटा अवस्था छ अवस्था देख्दाखेरि जनताले मूल्यांकन गर्ने कुरा हो कि अब यस्तो अवस्थामा नेपाली जनता परिवर्तन चाहन्छन्? होइन, अहिले परिवर्तन भन्दा पनि अहिले सुरक्षित कसरी हुने भन्ने कुरा हो मुख्य कुरा। जुन विश्वव्यापी रूपमा संक्रमण यो महामारीको संक्रमणको महामारी जुन फैलिएको छ त्यसबाट नेपाली जनतालाई कसरी सुरक्षित गर्ने र सुरक्षित भइसकेपछि जुन किसिमको अहिले यो 1.5-2 महिना जुन किसिमको आर्थिक गतिविधि ठप्प छ होइन, ज्यालादारी मजदुरहरूको छुट्टै किसिमको चाहिँ समस्या छ, व्यवसायहरूको छुट्टै समस्या छ, कर्मचारीहरूको छुट्टै समस्या छ, भोलिको दिनमा यो महामारीको यो अन्त भइसकेपछि आउने जुन स्थिति छ त्यसलाई समेत मध्यनजर गरेर सरकारले काम गर्नुपर्थ्यो, त्यो चाहिँ देखिएन। त्यसले गर्दाखेरि अहिले परिवर्तनको कुरा भन्दाखेरि पनि यो कुरामा सरकारले चाहिँ महत्त्व दिनुपर्ने हो। जनताले अहिले परिवर्तन तत्काललाई खोजेको छैन तर सत्तारूढ दलभित्र त्यो किसिमको खेल चाहिँ हुँदाखेरि जनता चाहिँ निराश चाहिँ भएको छ। जस्तै प्रदीपजी अब यो गत यहाँ सुन्नु जुन रूपमा गत निर्वाचनमा स्थिर सरकार होस् भनेर होइन नेकपालाई 2/3 बराबरको मत प्रदान गर्यो त्यसको रिजल्ट त राम्रो आएन नि, त्यस कारण चाहिँ जनता निराश। जस्तै प्रदीपजी अब यो जुन लकडाउनको समय बढ्छ या बढ्दैन त्यो एकातिर छँदैछ, अब राज्यले के भूमिका खेल्नुपर्छ? सधैँ लकडाउन गरेर जनतालाई घरभित्र राखेर मात्र समस्या समाधान त हुनेवाला छैन, अब गर्नुपर्ने के हो तपाईँ के भन्नुहुन्छ? होइन, मैले अघि नै भने नि दुईटा कुरा, एउटा त कसरी जनतालाई सुरक्षित रूपमा चाहिँ राख्ने होइन त्यो एउटा चाहिँ दायित्व सरकारको हो भने यसबाट आउने समस्या भोलिको दिनमा आउने समस्या व्यवसायको समस्या जालादारी मजदुरको समस्या अथवा कर्मचारीको समस्या भनौँ सम्पूर्ण नेपाली जनताको आर्थिक जुन किसिमको चाहिँ समस्या अब देखिन्छ त्यसलाई कसरी निराकरण गर्ने भन्ने सवालमा पनि राज्य गम्भीर हुनुपर्छ। अहिले देखिने भोलि भइसकेपछिको अवस्था भन्दा पनि हुन सक्ने देखिएको छ हुन सक्ने देखिएको अवस्थालाई कसरी चाहिँ पार पाउने भन्ने कुरामा राज्यले यो दुईवटा कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ। र यो लकडाउन मात्रै गरेर होइन कि अब होइन लकडाउनको विकल्प अझै खुला रूपमा गर्न सकिने हो कि अथवा लकडाउनको विकल्प के छ यी सबै कुराहरूमा चाहिँ राज्यले चाहिँ सोच्नुपर्ने हो। तर राज्य चाहिँ यही अब राज्य जुन सरकार सञ्चालन गरेको दल छ तिनीहरूको चाहिँ आपसी विवादको कारणले अहिले सरकारले वास्तवमा गर्न सकेको छैन। यसले जनताको चाहिँ भोलिको दिनको अवस्था चाहिँ अझ भया हुन्छ कि भन्ने किसिमको चाहिँ डर अहिले नेपाली जनतामा चाहिँ पुगेको छ। त्यसकारण यदि सरकार साँच्चै जनताप्रति उत्तरदायी छ भने तत्काल यी विवादहरूलाई थाती राखेर रा, सत्तारूढ दल जो छ त्यो विवाद थाती राखेर रा, अहिले जनतालाई कसरी वर्तमान अवस्थामा सुरक्षित राख्दै जनजीवनलाई सामान्य बनाउने एउटा काम र भविष्यमा आउन सक्ने आर्थिक भयाव जुन छ त्योलाई पनि पार गर्नलाई योजना यो दुईवटा कुरामा सरकारले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। महत्त्वपूर्ण समय दिनुभयो, म यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, बुद्ध टेलिभिजन सम्पूर्ण परिवारलाई धन्यवाद र आज विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा यहाँहरू अवसरमा यहाँहरू सबै सञ्चारकर्मीहरूलाई मेरो तर्फबाट राष्ट्रिय जनता पार्टी प्रदेश नम्बर 5 को तर्फबाट शुभकामना। आदरणीय दर्शक महानुभाव, हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेश नम्बर 5 का अध्यक्ष प्रदीप उदयसँग। राज्य सरकारले खेल्नुपर्ने भूमिका र सँगै स्वयं नागरिक कसरी सचेत हुनुपर्छ यी विविध सन्दर्भ र सँगै उहाँको पार्टीले खेलेको भूमिकाका सन्दर्भमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यो विशेष क्षण विशेष घडी छ जहाँ अलिकति पनि संयम भइएन भने परिस्थिति जस्तो पनि हुनसक्छ, त्यसैले संयम बनाऊ भनेर उद्घोष गर्नुको पछाडि यी कारणहरू पनि छन्। आदरणीय महानुभावहरू, हामी यो क्षणमा विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा जुटिरहेका छौँ, उहाँहरूलाई प्रत्यक्ष संवादमा हामी जोडिरहेका छौँ र प्रदेश नम्बर 5 जहाँ नेपालगञ्ज र रूपन्देहीमा दुईजना संक्रमित भेटिए यद्यपि उनीहरूको
स्वास्थ्य अवस्था भने सामान्य रहेको हामीले जानकारी पाएका छौं र विशेष गरी जहाँ त्यो देखियो त्यहाँ सील गर्ने काम सुरक्षाकर्मीले गरिसकेका छन् त्यो गाउँलाई नै नेपालगञ्जको चार ठाउँ र रूपन्देहीको एक ठाउँलाई र विशेष गरी यो संक्रमण अन्यत्र नजाओस् र कतिपय नगरपालिकाहरूले पहिलाको भन्दा रूपन्देहीमा हेर्दाखेरि अझै नियम कडा गरेको हामीले देखिरहेका छौँ किनकि नागरिकहरू अन्यत्रबाट ल्याएका सामग्रीहरू खरिद नगरून् स्थानीय तहकै कृषि जन्य सामग्रीहरू प्रयोग गरून् भन्ने खालको व्यवस्थापनमा पनि हामी जुटेको देखिरहेका छौँ हामीलाई विश्वास छ हामीलाई आशा छ जसले जहाँबाट सहयोग गरिराख्नु भएको छ जसले जहाँ र बसेर सदाशयता देखाइराख्नु भएको छ सदाशयता देखाउने आदरणीय महानुभावहरू यहाँहरूले जुन इमान्दारिताका साथ आफ्नो कार्यलाई पुरा गर्नका लागि भूमिका अवश्य पनि खेल्नुहुनेछ यति बेला विभिन्न व्यक्तित्वसँग हामी यो विशेष क्षणमा विशेष घडीमा संवाद गरिरहेका छौँ र अहिले विशेष गरी हाम्रो प्रत्यक्ष संवादमा प्रदेश नम्बर 5 सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखा प्रमुख यो कोरोनाको पनि विशेष उहाँ जिम्मेवार व्यक्तित्व हो उमाशङ्कर चौधरी हाम्रो प्रत्यक्ष संवादमा हुनुहुन्छ उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ उमाशङ्करजी यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिकै छु के छ यो पछिल्लो समय यहाँका नागरिकको स्वास्थ्यको अवस्था यहाँहरूले खेल्ने भूमिका कसरी खेलिराख्नु भएको छ अब अहिले हामी प्रदेश नम्बर 5 खास गरेर अहिले चलिराखेको स्वास्थ्यसँगको गतिविधि त्यो पनि अहिले COVID-19 को परिप्रेक्ष्यमा हरेक दृष्टिकोणले व्यवस्थापनको कुराहरू हामी अगाडि बढाइराखेका छौँ होइन तर पछिल्लो अपडेट अब लास्ट हिजोसम्मको अपडेट हेर्दाखेरि हामीसँग यो प्रदेशमा क्वारेन्टाइनमा बसेका व्यक्तिहरू 10,654 छन् र हामीसँग 4 डेडिकेटेड कोरोना COVID-19 हस्पिटलहरूमा 7 मान्छेहरू आइसोलेसनको रूपमा बसिराख्नु भएको छ र अहिलेसम्म हेर्दाखेरि प्रदेश नम्बर 5 हामीले टोटल 1,237 सेम्पल खास गरेर PCR भन्छौँ हामी टेस्टको लागि स्वाब लिइसकेका छौँ त्यसमध्ये 1,007 टेस्टहरूको रिपोर्ट आइसकेको छ जुन नेगेटिभ छ र तपाईँहरूले पनि थाहा होला यो चाहिँ अहिले 2 केस पहिलो चाहिँ प्रदेश नम्बर 5 2 एकैपटक देखिएको छ हिजो होइन अस्तिको रिपोर्टमा यो भनेको एउटा रूपन्देहीको केस हो र अर्को चाहिँ नेपालगञ्जको केस हो यो 2 चाहिँ पोजिटिभ छन् र अहिलेसम्म हेर्दाखेरि खास गरेर 4,240 आरडिटी टेस्ट हामीले यो प्रदेशभित्र गरिसकेका छौँ त्यसमध्ये चाहिँ 2 चाहिँ आरडिटी पोजिटिभ पनि देखिनु भएको छ अब रह्यो कुरो चाहिँ हामी आरडिटी पोजिटिभ केसेसहरू त्यो सँगसँगै अझ महत्त्वपूर्ण कुरा यो जुन PCR पोजिटिभ जुन 2 केस हाम्रो प्रदेशमा फेला परेको छ यो PCR पोजिटिभ भएका केसहरूको चाहिँ केसको ट्र्याक्सन गर्नु ट्र्याकिङ गर्दैछौँ हामी र ट्र्याकिङ मात्र होइन कि जहाँ जहाँ उहाँको चाहिँ कन्ट्याक्ट रहेको छ यो 2 ती व्यक्तिहरूको चाहिँ पनि हामीले छोट स्वाब लिइसकेका छौँ र त्यसको पनि जाँचको प्रक्रिया अगाडि बढिसकेको छ र यो पक्कै पनि अब यसको पनि रिजल्ट आइहाल्छ त्यसले गर्दाखेरि अहिलेसम्म केसको हिसाबले देखिएको केसको हिसाबले हामी हाम्रो प्रदेशमा भनौँ न खास गरेर चाहिँ त्यो देखिएको छैन पोजिटिभ केसेसहरू देखिएको छैन निरन्तर रूपमा टेस्टिङहरू चलि नै रहेको छ जस्तै जस्तै उमाशङ्करजी तपाईँ यो बोलिरहँदाखेरि अहिले पनि त्यो परीक्षण गर्ने सवालमा चाहिने केमिकलहरूको अभाव छ जसरी द्रुत गतिमा परीक्षण हुनुपर्ने हो त्यो हुन सकेन भन्ने अत्यन्त गुनासो छ यसमा तपाईँहरू किन सचेतता अप्नाइराख्नु भएको छैन अब मैले तपाईँलाई चाहिँ निवेदन गरिसकेँ 1,237 स्वाब दिएर 107 नेगेटिभ आइसकेको छ यो टेस्टै गरेर आएको रिजल्ट हो त्यतिकै आएको रिजल्ट होइन र अर्को कुरो जहाँसम्म रिएजेन्टको कुरा छ आरडिटीको कुरा छ
हामी हाम्रो प्रदेशमा आवश्यकता अनुसार हामीले खर्च पनि गरिराखेका छौँ, टेस्टिङ पनि भइरहेको छ र आवश्यकता अनुसार हामी सङ्घीय सरकारबाट माग पनि गरिरहेका छौँ। यो यहाँ सबैलाई विदित भएकै कुरा हो कि यो चाहिँ यहाँ प्रदेशबाट अथवा जोसुकै प्रदेशबाट यो लोकली प्रदेशमा चाहिँ यो किन्ने किसिमका आरडिटीको सवालमा होस् अथवा भिटिएम र आरएनए एक्सट्रेक्टर किट्सहरूको बारेमा होस्, त्यो माथिबाटै नै ल्याउने हो र त्यो आवश्यकता अनुसार माग गर्ने र टेस्टिङ पनि भइरहेको छ र यो टेस्टिङको सवालमा पोजिटिभ पनि आएको यहाँलाई बिर्तै छ। तर जुन कुरा तपाईँ भनिराख्नु भएको छ, कतिपय जिल्लाहरूमा बाहिरबाट आउने नागरिकहरू हजारौँको सङ्ख्यामा छिरेका छन्, तर तपाईँहरू टेस्ट गर्दाखेरि सामान्य भन्दा सामान्य 100-150 जना मात्र टेस्ट गर्ने काम मात्र गर्नु भएको छ, तर त्यसले समग्रमा रिजल्ट राम्रो छ भन्ने के प्रमाण दिन सक्छ? एउटा कुरा हामी के बुझौँ भनेदेखि बाहिरबाट आएका जति पनि हाम्रो हामीसँग 12 जिल्ला छ, 12 जिल्लाको तथ्य र तथ्याङ्क हामीसँग अपडेट छौँ कि कुन जिल्लामा कतिजना मान्छे विदेशबाट आएका हुन् अथवा तेस्रो मुलुकबाट आएका हुन् र कुन जिल्लामा कतिजना मान्छे देशभित्रबाट पनि एक ठाउँबाट अर्को ठाउँबाट यहाँ आएका छन्, त्यो क्लियर छ। त्यसले गर्दाखेरि हाम्रो प्रायोरिटी के हो भने खास गरेर देशभित्र भन्नाले कोही काठमाडौँबाट चाहिँ रोल्पा गयो होला होइन, कोही नारायणघाटबाट चाहिँ प्युठान गयो होला, यो इन्टरनल माइग्रेसनको कुरो हो भने हाम्रो अहिले गर्नु त सबैले प्रायोरिटीको बेसमै गर्ने हो, तथापि त्योभन्दा अगाडि चाहिँ मेजर प्रायोरिटी के हो भनेदेखि भारतबाट आउने र तेस्रो मुलुकबाट जो आउनुभएको छ उहाँलाई चाहिँ हामीले पिसिआरको माध्यमबाट होस् आरडिटीको माध्यमबाट होस् जसरी पनि टेस्ट गरेर यो के भने यो फ्री छौँ है, हामीमा कुनै किसिमको चाहिँ पिसिआर पोजिटिभ अथवा चाहिँ भाइरस देखिएको अवस्था छैन है भनेर एस्योर हुनको लागि हामी हाम्रो तर्फबाट चाहिँ भरमग्दुर प्रयास भएर नै हो हामी यसरी टेस्टिङको रूपमा अगाडि बढेका छौँ। जस्तै उमाशङ्करजी, अन्य प्रदेशको तुलनामा प्रदेश नम्बर 5 अलि यो विषयमा सशक्त रूपमा लागेन भन्ने आम नागरिकको गुनासो छ के? अब त्यो त्यो बुझाइमा फरक हुनसक्छ, तर हामी तथ्य र तथ्याङ्क हेर्ने हो भनेदेखि प्रदेश नम्बर 5 चाहिँ जुन जुन यो टेस्टिङ भइराखेको छ क्लियर छ, मैले भनिसकेँ तपाईँलाई चाहिँ जब आरडिटी टेस्ट चाहिँ हामीसँग 4,240 छ भनेदेखि कसरी हामी पछाडि छौँ? अब तपाईँ भन्नुहोस् त, जस्तै बुटवलको धागो कारखाना जसलाई हामी कोरोना अस्पतालको रूपमा मान्ने गर्छौँ, त्यहाँ एउटा बिरामी वास्तवमा मृत्यु भइसकेपछि त्यसको परीक्षण गरियो, यस्तो परिस्थिति अब नदोहोरियोस् भनेर जनताले चाहना राख्न पाउने कि नपाउने? पहिला कुरा त म तपाईँलाई के भन्न चाहेँ भनेदेखि तपाईँले जुन कुरा बोलिराख्नु भएको छ यसलाई करेक्सन गर्नुपर्छ होला। कसरी करेक्सन गर्नुपर्छ? मृत्यु भएपछि परीक्षण गरेको हुँदै होइन, त्यो मान्छे जो बाबुराम थापा भन्नेको कुरा गर्नुभयो तपाईँले, बाबुराम थापा उहाँ जीवित हुँदा नै उहाँको थ्रोट स्वाब लिइसकेको थियो, थ्रोट स्वाब त्यो बेलामा थ्रोट स्वाब लिइसकेपछि हाम्रो प्रदेशमा हाम्रो प्रदेशमा मात्र होइन कुनै पनि प्रदेशमा चाहिँ यो पिसिआर टेस्ट हुँदैन थियो, त्यो सबै पिसिआर टेस्ट चाहिँ हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउनु पर्थ्यो र उहाँको चाहिँ पनि हामीले थ्रोट स्वाब लिएर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा उहाँ जिउँदै रहँदा नै हामीले पठाइसकेको हो, तर त्यो रिपोर्ट किनभने रिपोर्ट पठाइसकेपछि तुरन्तका तुरन्त आउने त होइन, त्यो एक दुई दिन त लाग्थ्यो हो, त्यो लाग्ने क्रममा चाहिँ यो त्यो बिचमा चाहिँ उहाँको मृत्यु भएको हो, त्यसरी मृत्यु पश्चात चाहिँ उहाँको चाहिँ टेस्ट गरेको हुँदै होइन, यसलाई करेक्सन गर्नु पर्ला। जस्तै उमाशङ्करजी एउटा कुरा भनिदिनुहोस् त, जस्तै यो ऱ्यापिड टेस्ट हामी गरिरहेका छौँ नि, यो कतिको प्रभावकारी हुँदो रहेछ र सँगसँगै ऱ्यापिड टेस्टमा नेगेटिभ देखिएकाहरूलाई फेरि पिसिआर चाहिँ गर्नुपर्ने देखिन्छ देखिँदैन? तपाईँले एकदम स्पष्ट भन्दाखेरि अब आरडिटीको आफ्नो एउटा चाहिँ लिमिटेसन छ र पिसिआरको आफ्नो लिमिटेसन छ, यो टेक्निकल कुरा म अलिकति तपाईँलाई भन्न चाहेँ। अब कुरा के छ भनेदेखि पिसिआर भनेको के हो भने डाइरेक्ट हामीले भाइरसलाई देख्ने हो थ्रोट स्वाबबाट अथवा नेजल ओरोफेरिङ्स साइटबाट जुन हामीले लिन्छौँ थ्रोट स्वाब लिन्छौँ त्यहाँ चाहिँ सिधै चाहिँ हामीले भाइरस देख्ने हो र अब आरडिटीले के गर्छ भनेदेखि भाइरस देखिने होइन, भाइरसद्वारा बनाइएको हामी एन्टिबडी भन्छौँ त्यो देखिने हो र यसका केही पिरियडहरू हुन्छन् केही समय हुन्छन्, जस्तै
हामी हाम्रो भनाइ के छ भने पाँचदेखि सात दिनपछि चाहिँ नि यदि भाइरस चाहिँ हाम्रो शरीरभित्र प्रवेश गर्यो भने त्यो बेलामा चाहिँ नि त्यसपछि चाहिँ नि हामीले चाहिँ नि एन्टिबडी देख्छौँ शरीरमा. तर पाँचदेखि सात दिनभन्दा अगाडि त उसँग ब्याक्टेरिया त छ, भाइरस त छ भित्र. हो भाइरस भइसकेपछि त्यो त आरडिसीले त्यो देखाउँदैन भाइरसलाई. त्यसले गर्दाखेरि त्यसको त्यसको त्यो अवस्थामा चाहिँ हामीले पिसिआर गर्ने हो. एउटा कुरा त मैले यो टेक्निकल कुरा तपाईँलाई भने, अर्को कुरा तपाईँले चाहिँ एक्युरेसी र भ्यालिडिटीको कुरा गर्नुभयो. अब हाम्रो अहिलेसम्मको बुझाइ के भने आरडिटी यो 70-80% चाहिँ नि यो एक्युरेसी अथवा भ्यालिडिटी छ भन्ने कुरा चाहिँ नि आइराखेको छ. र यो हामीले सङ्घीय सरकारबाट देशभरि नै पठाएको यही आरडिटी हो, त्यही देशभरि नै चल्दैछ. थप नयाँ किसिमको थप कुनै ठाउँबाट त्यस्तो आएको छ भने आरडिटी हुँदै होइन. र अब अहिलेसम्म आएको आरडिटीमा चाहिँ हामी पनि देखिरहेका छौँ, तपाईँ पनि देखिराख्नु भएको छ. हामीले 4,240 टेस्टिङ गर्दाखेरि 2 पोजिटिभ त आयो नि. त्यसले गर्दाखेरि सबै केसलाई यसले चाहिँ पोजिटिभ देखाउँदैन अथवा नेगेटिभ मात्रै देखाउँछ, पोजिटिभै देखाउँदैन. यो किसिमको चाहिँ भ्रमलाई पनि यसले चिरिएको छ कि आरडिटी पनि पोजिटिभ आउँदो रहेछ र नेगेटिभ पनि आउँदो रहेछ. अब त्यो सिनेरियो अनुसार फरक पर्ने हो. अब आगामी दिन भनौँ, अब यो एउटा महामारीको अवस्था छ, यस्तो विषम परिस्थितिमा नेपाली जनताहरू अहिले पनि लकडाउनमा घरमै छन्, कतिपयको अवस्था आफ्नो ठाउँमा छँदैछ. अब तपाईँहरूको अझै तयारी के छ, तपाईँहरू अब के गर्दै हुनुहुन्छ? हो, यो राम्रो कुरा सोध्नुभयो तपाईँले. अबको अवस्थामा हाम्रो के हो भनेदेखि, पहिला त हामी चाहिँ के भने जो जसमा केही लक्षणहरू देखियो, लक्षण भन्नाले तपाईँ हामी सबैले थाहा छ, ज्वरो आउन सक्छ, खोकी सुक्खा खोकी लाग्न सक्छ, सास फेर्न गाह्रो हुन सक्छ, अथवा यस्ता किसिमका लक्षणको सँगसँगै जो इपिडेमिक भएको ठाउँमा अथवा प्रभावित भएको सहर हुनसक्छ, प्रभावित भएको देश हुनसक्छ, त्यहाँबाट मान्छेहरू आयो भनेदेखि हामीले आइसोलेसन हस्पिटल्स हाम्रो प्रदेशमा खास गरेर त्यही पर्पोजको लागि 4 चाहिँ सञ्चालनमा छन्, त्यहाँ चाहिँ मान्छेले राखेर हामीले खास गरेर पिसिआर नै गर्थ्यौँ. त्यो के भनेदेखि एउटा स्पेसिफिक केस फाइन्डिङ्सको रूपमा अहिलेसम्म चलेको थियो. तर अब अहिले आएर चाहिँ दुईवटा कुरा हामीले नयाँ गरेका छौँ. त्यो नयाँ भनेको के भनेदेखि, हामीले क्वारेन्टाइनमा रहेका मान्छेहरूले त्यत्तिकै चाहिँ 2 घर जाऊ, 3 घर जाऊ भन्ने कुरा होइन. हामीले त्यो क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको चाहिँ नि आरडिटी टेस्ट पनि धेरै ठाउँमा यो जुन 4,240 मैले तपाईँलाई भने, यो चाहिँ क्वारेन्टाइनमा गरेको टेस्टहरू हो. एउटा कुरा, हामीले क्वारेन्टाइनमा टेस्ट गर्न पनि सुरु गरिसकेका छौँ. यो सँगसँगै हामीले चाहिँ एक्टिभ केस फाइन्डिङ्सको लागि क्वारेन्टाइनमा चाहिँ पिसिआर टेस्ट पनि सुरु गरिसकेका छौँ, जसको रिजल्ट तपाईँहरूले 2 देखिसक्नुभयो. जुन रूपन्देही र जुन बाँकीमा 2 देख्नुभयो, त्यो एक्टिभ केस फाइन्डिङको तहत अथवा हामीले क्वारेन्टाइनमै गएर उहाँहरूको थ्रोट स्वाब लिएर हामी टेस्ट गऱ्यौँ, त्यस कारणले गर्दाखेरि त्यो पोजिटिभ आएको हो. यदि सायद हामी क्वारेन्टाइनमा गएर यसरी टेस्ट नगरेको भए यो केस पनि 2 मिस हुन्थ्यो, अथवा चाहिँ पछि आरडिटी गर्दाखेरि चाहिँ पोजिटिभ देखिन्थ्यो. आरडिटी पोजिटिभ, द्याट मिन्स पहिला उसलाई इन्फेक्सन भएको थियो, अहिले चाहिँ ऊ सन्चो भइसक्यो. त्यसले गर्दाखेरि हामीले हाम्रो उद्देश्य के हो भनेदेखि, एक्टिभ केसलाई नै फाइन्ड आउट गर्ने, आइसोलेसन गर्ने र ट्रिटमेन्ट गर्ने, र उसले अरूलाई नसारोस् भन्ने उद्देश्यको साथ हामी अहिले अगाडि बढेका छौँ. अब अन्त्यमा, जसले यो टेलिभिजन बुद्ध टेलिभिजन हेर्नु भएको छ, विशेष गरी प्रदेश नम्बर 5 जनताहरू जो एकदमै वास्तवमा त्राही त्राहीपूर्ण स्थितिमा पनि हुनुहुन्छ, चाँडै यो भयाभावबाट मुक्ति पाउन पाए हुन्थ्यो भन्ने उहाँहरूको सोच पनि छ, यो टेलिभिजनबाट हेर्ने आदरणीय महानुभावलाई तपाईँ यो प्रदेशको एउटा जिम्मेवार नागरिक भएको नाताले तपाईँ के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला त मेरो अनुरोध के छ भनेदेखि, प्रदेश सरकारबाट अथवा सङ्घीय सरकारबाट जारी भएका विभिन्न सूचनाहरूलाई हामीले एकदम स्ट्रिक्टली फलो गरौँ. यो अर्थमा कि चाहिँ नि हामीले जुन लकडाउनको अवस्था छ, सोसियल डिस्टेन्सिङका कुराहरू छ र भिडभाडमा नजाने कुराहरू छ, यो सबै हाम्रै स्वास्थ्यको लागि, हामी सबैको चाहिँ सामूहिक स्वास्थ्यको लागि नै कुरा चाहिँ निर्देशनहरू अथवा यो जानकारीहरू आएको छ, त्यसलाई स्ट्रिक्टली हामी फलो गर्दै पनि छौँ र अझ यसलाई चाहिँ स्ट्रिक्टली फलो गरौँ. यसलाई त्राहीबाम अथवा त्राही त्राही भन्नुभयो, यो शब्द सायद मेरो विचारमा त्राही अथवा डराउनै पर्ने अवस्था छैन, किनभने हामी सबैजना यदि सचेत भयौँ भनेदेखि त्यो अवस्था नआउला जुन त्राहीको अवस्थाको रूपमा हामीले अरू देश देखिराखेका छौँ,
अमेरिका देखिरहेको छ, स्पेन, इटली आदि इन्डिया देखिराखेका छौँ जुन अवस्थामा उहाँहरू गइराख्नु भएको छ, त्यो हिसाबले नेपालमा चाहिँ हामी धेरै राम्रो अवस्थामा छौँ। र हाम्रो आफ्नो सोच के हो भनेदेखि हामीले स्ट्रिक्टली यो कुरालाई फलो गरौँ, अथवा सोसल डिस्टेन्सिङका कुराहरू छन्, अथवा चाहिँ हामी भिडभाडमा नजानेहरू कुराहरू छन्, अथवा सचेत छौँ यसको बारेमा, होइन? अब साबुन पानीले हात धुने, ह्यान्ड सेनिटाइजर युज गर्ने, अथवा हामी एकान्तमा बस्ने किसिमको जुन वातावरण छ यसलाई स्ट्रिक्टली फलो गर्यौँ भनेदेखि एक त हाम्रो स्वास्थ्यमा सहज र सरल तरिकाले व्यवस्थापन हुन्छ भने, अर्को राज्यको तर्फबाट हामीले बढीभन्दा बढी त्यस्तो शङ्कास्पद छ भनेदेखि टेस्टिङ गरेर उहाँलाई चाहिँ एउटा आइसोलेसनमा राख्ने, आइसोलेसनमा राखिसकेपछि अरूलाई सर्ने चान्स हुँदैन। दुइटा केस यो जुन फाइन्डिङ भएको छ यसले पक्कै पनि अरूलाई नसर्ने भयो नि त, आइसोलेसन गर्ने बित्तिकै अरूलाई नसर्ने भयो। त्यसले गर्दाखेरि हाम्रो अब अनुरोध के रहन्छ भने सोसियल डिस्टेन्सिङ आदि इत्यादिलाई व्यवस्थित रूपमा हामीले पालन गरौँ, यसमा चाहिँ हामी सबैको कल्याण यसैमा छ भन्ने मेरो अनुरोध छ। महत्त्वपूर्ण समय दिनुभयो यहाँले, अत्यन्त प्रभावकारी ढङ्गबाट अझै कार्य अगाडि बढाउनु होला, र समय र संवादको लागि यहाँलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ र तपाईँको सञ्चार मिडियालाई पनि धेरै धेरै धन्यवाद। प्रदेश सरकारको सामाजिक विकासको मन्त्रालयको तर्फबाट हामीले भए गरेका COVID-19 विरुद्धमा गरेका गतिविधिहरू सम्पूर्ण सोसाइटीमा समाजलाई राख्न पाउँदा चाहिँ हामी तपाईँहरू समेतलाई आदरणीय जनसमुदायले पनि धन्यवाद दिन्छौँ। हस् नमस्कार। आदरणीय दर्शक महानुभाव, हामीले भर्खरै कुराकानी गऱ्यौँ प्रदेश नम्बर 5 सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखा प्रमुख डाक्टर उमाशङ्कर चौधरीसँग हामीले कुराकानी गऱ्यौँ, र यहाँको अवस्था कस्तो छ र सँगै सरकारले यो विषयमा कत्तिको चासो राखेर काम गरिरहेको छ र सँगै नागरिकहरू स्वयं आफू कसरी सचेत हुनुपर्छ, यी विविध सन्दर्भमा उहाँसँग हामीले गहकिलो छलफल गऱ्यौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँले जे जोड्नुभयो, सामाजिक दूरीलाई हामी पूर्णतया पालना गरौँ, भिडभाडमा हामी नजाउँ, हामी संयमित बनाउँ, लकडाउनको पूर्ण पालना गऱ्यौँ भने यो महामारीबाट हामी जोगिन सक्छौँ र त्राही त्राही हुने खालको वातावरण पनि यो प्रदेशमा छैन। स्वयं आफूले सकारात्मक सोच राखियो भने अझै आफूमा त्यो रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुन सक्छ भन्ने उहाँको अभिव्यक्ति थियो। यो संवादको लागि उहाँलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामी बुद्ध समुदाय टेलिभिजनको यो विशेष कार्यक्रम कोरोना विशेषमा छौँ, जहाँ COVID-19 कोरोना भाइरसको कारणले विश्वभरि नै महामारी फैलिएको छ। संसारका थुप्रै मुलुकका नागरिकहरू लकडाउनमा छन् र वास्तवमा नेपालीहरू योको वातावरण सकारात्मक सोचका कारणले सहजै योसँग जुझ्न सक्दा रहेछन् भन्ने प्रमाण 16 नागरिकहरू जहाँ यो भाइरसलाई जितेर घर फर्किसकेका छन्। त्यसैले हामी संयमित बनौँ र जहाँ बोर्डरबाट चोर बाटो भएर भित्र प्रवेश जो गरिरहेका छन् त्यसमा स्वयं गाउँले पनि निगरानी राखौँ, सबै सुरक्षाकर्मीले मात्र गर्लान्, सरकारले मात्र गर्ला भनेर त्यो प्रतीक्षा गर्ने बेला पनि होइन यो, किनकि हामीले पनि वास्तवमा निगरानी बढाउँ, जो सुरक्षा जो सीमा नजिक आसपास बोर्डरको आसपास अथवा खुला सिमानाको आसपास घर भएका नागरिकहरू अत्यन्त संयमित बनाऊ, त्यति बेला सरकारलाई पनि सहयोग गर्नुपर्छ, स्थानीय तहलाई सहयोग गर्नुपर्छ, स्थानीय तहले पनि सही भूमिका खेलाऊ, राज्यले पनि सही भूमिका खेलोस्। यो आम नागरिकको आवाज हो, किनकि जीवनको सबैभन्दा ठुलो सम्पत्ति स्वास्थ्य रहेछ। स्वस्थ र मस्त भयो भने फेरि संसार घुमाउँला, फेरि संसार अनुसरण गरौँला, मजाले नाचौँला, मिठा मिठा परिकार खाउँला, जे खान मन लाग्छ, रेस्टुरेन्ट छिर्न मन लाग्छ छिर्नु होला, अन्यत्र छिर्न मन लाग्ने ठाउँ छिर्नु होला, राम्रो ठाउँमा फेरि सकारात्मक लक्ष्य राखेर। तर यो समय घरमै बस्ने हो, जे छ त्यही खाने हो, एक एक घन्टामा साबुन पानीले हात धुने हो। यो विशेष यहाँहरूलाई आग्रह गर्दै भिडभाडमा 12-13 निक्लेर लखर लखर हिँड्ने काम नगरौँ। सामाजिक दूरी भर्खरै हाम्रो स्वास्थ्य महाशाखा प्रमुखले भने जस्तै सामाजिक दूरीलाई पूर्ण तया पालना गरौँ यो आग्रह गर्दै, अब तपाईँ साबुन पानीले गजबले हात धुनुहोस् यो आग्रह गर्दै अनुरोध गर्दै, प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी, रोहित चौधरी र विशेष साथ दिने मित्र कपिल गेवालीलाई धन्यवाद दिँदै
आजको यो कोरोना विशेष कार्यक्रमबाट म खेमराज रेग्मी पनि यहाँहरुबाट बिदा चाहन्छु। स्वस्थ रहनुस्, मस्त रहनुस्, जीवनलाई सही तरिकाले बुझ्नुस् र आफूले मात्र खाएर हुँदैन, अरूलाई पनि खाने वातावरण सृजना गर्न हामी सबैले सहयोग गरौँ। यो आग्रह गर्दै म पनि बिदा चाहन्छु। नमस्कार।